प्रभावकारिता र शिक्षा क्षेत्रमा यसले गरेको आवश्यकतामाथि पनि प्रश्नहरू खडा यसको आवश्यकता छ कि छैन। सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा दिएन भनेर हामीले भनिरहँदाखेरि अब हाम्रो शिक्षा क्षेत्रमा चाहिँ रूपान्तरण गर्नको लागि भूमिका निर्वाह गर्न सक्छ। र शिक्षकहरूको समस्या तलब दिन नसक्ने अवस्थामा निजी विद्यालयमा हुनुहुन्छ। अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी, अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी हुनुहुन्छ है। इस्युमा ठ्याक्कै अहिलेको अवस्थामा तपाईँहरूको माग के हो? म चाहिँ यो कोभिड-19ले निकै अप्ठ्यारो परिस्थिति निम्ति आएको तपाईहरू सबैलाई अवगत छ। धेरै विषम परिस्थितिमा हामी रहेको कुरा हामी मात्रै होइन, आज विश्व नै धेरै अप्ठ्यारो परिस्थितिमा छ। झन्डै 1,70 करोड विद्यार्थीहरू अहिले शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था। हुन त भर्चुअल क्लासहरू चलेकै छ। नेपालमा पनि झन्डै 90 लाख विद्यार्थीहरू शिक्षण सिकाइ त्यति राम्रोसँग हुन नसकेको अवस्था यहाँहरू सबैलाई विदितै छ। सुरुमा त हामीले कोभिड-19 को विषयमा त्यति कति यसले लामो समय लिन्छ भन्ने विषयमा आकलन पनि गर्न सकेनौँ। अब यसले कस्तो अप्ठ्यारो परिस्थितिको सिर्जना गर्छ भन्ने विषयमा हामीले त्यति आकलन पनि गर्न सकेनौँ। धेरै लामो समय यसरी गुज्रने अवस्था आइसकेपछि हामीले शिक्षण सिकाइलाई कसरी निरन्तरता दिन सक्छौँ भन्ने सोच्यौँ। तपाईहरुलाई थाहा छ 5 गते शिक्षा मन्त्रालयको निर्देशन अनुसार, नियमन निकायको निर्देशन अनुसार हामीले 5 गतेसम्ममा फाइनल टर्म कक्षा 1 देखि कक्षा 9 सम्मको फाइनल टर्म सिधाइसक्नु पर्ने थियो र 5 गतेसम्ममा हामीले सरकारकै निर्देशन अनुसार फाइनल टर्म सिधायौँ। त्यो पछि 6 गतेदेखि विद्यार्थीहरू घरमै रहेको अवस्था हो र 11 गतेदेखि लकडाउन सुरु भएको अवस्था हो। अहिले हामीले झन्डै 4 महिना पुरा गरिसकेको अवस्था हो। सुरुको बेलामा हामी शिक्षाकर्मी भएको नाताले यो शिक्षण सिकाइबाट बच्चाहरू वञ्चित हुनु हुँदैन। लामो समयसम्म यसरी शिक्षण सिकाइबाट बच्चाहरू वञ्चित भयो भने यसले बाल मनोविज्ञानमा एउटा ठुलो प्रभाव पार्न सक्छ। यसले पार्ने मनोसामाजिक असर अहिले नदेखिए पनि कालान्तरमा यसको प्रभाव अलि ठुलो प्रभाव पर्न सक्छ बालबालिकामा भन्ने सोचका साथ हामीले वैकल्पिक विधिबाट कसरी शिक्षण सिकाइलाई निरन्तरता दिन सक्छौँ भन्ने विषयमा हाम्रो चासोको विषय बन्यो र त्यसलाई हामीले झन्डै वैशाखबाट नै भर्चुअल क्लासका माध्यमबाट, अफलाइन अनलाइन क्लासका माध्यमबाट र सिन्क्रोनस एसिन्क्रोनस विधिका माध्यमबाट हामीले सुरु गर्ने प्रयास गऱ्यौँ। तर तपाईहरुलाई थाहा छ इन्टरनेटको नेपालको एक्सेस र यो डिजिटल डिभाइसको पर्याप्तताको कुरा, अनि त्यो पछाडि तपाईको टिचर्सहरू पनि त्यसरी टेक्नो फ्रेन्डली टिचर्सहरू पनि नभएको कारणले धेरै अप्ठ्यारो स्थिति आउने सम्भावना हामीले देख्यौँ। अब तपाईहरुलाई थाहा छ अब इन्टरनेटको एक्सेस पनि त्यति राम्रो छैन। त्यसलाई हामीले प्रयास गर्न खोजे पनि त्यो त्यति धेरै सफल हुन सक्ने सम्भावना देखेनौँ। क्यापिटल सिटीहरूमा केही सम्भावना देखियो इन्टरनेटको एक्सेस राम्रो भएको कारणले, अरू ठाउँमा त्यस्तो खालको एक्सेस नभएको कारणले पनि अलि समस्या देखियो र काठमाडौँ लगायतका अरू डिस्ट्रिक्ट क्यापिटलमा यसलाई भर्चुअल क्लासलाई व्यवस्थित गर्ने कार्यक्रमहरू हामीले चलायौँ। अब यसले मात्रै हुँदैन भन्ने किसिमले टिभीका कार्यक्रमहरू एफएमबाट पनि यो शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढ्यौँ र अब यसले अलि लामो समय लिने अवस्था आइसकेपछि हामीले हाम्रो नियमन निकायलाई यो विषयमा केही दिशानिर्देश गरिदिनुपर्छ भनेर पटक पटक हामीले विज्ञप्तिहरू मार्फत उहाँलाई जानकारी गरायौँ हामीले माननीय शिक्षा मन्त्रीजीलाई। र यस्तो अवस्था आइसकेपछि यसमा केही दिशानिर्देश हुनुपर्छ। यसलाई अब सहज अवतरणको लागि हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले निकै पटक छलफल पनि गऱ्यौँ, विज्ञप्ति पनि दियौँ। त्यही विषयमा अलिअलि लामो समय लिने अवस्था देखिसकेपछि जुन हाम्रा दायित्वहरू छन्, पहिलो दायित्व त हाम्रो शिक्षक कर्मचारीको तलबको कुरा भयो। दोस्रो दायित्व भनेको स्कुल नचले पनि त्यसका अनसिन अपरेसनल कस्टहरू थुप्रै हुन्छन्। तेस्रो दायित्व हाम्रो भनेको यो 97% स्कुल्सहरू अहिले पनि रेन्टेड बिल्डिङमा छ, त्यो घर भाडाको कुराहरू भयो। चौथो दायित्व भनेको हाम्रो अब यो स्कुलहरूलाई रन गर्दा हामीले बैंकको लोनहरू ल्याछौँ, त्यहाँ बैंकको पनि प्रेसर छ। यो दायित्वहरू कसरी पुरा गर्ने, हामीलाई सहुलियत दरमा ऋण उपलब्ध गराइदिनुहोस् भनेर हामीले धेरै पटक अनुरोध गऱ्यौँ र माननीय अर्थमन्त्रीजीलाई पनि भेटेर हामीले विज्ञप्ति दियौँ र विज्ञप्ति दिइसकेपछि
अर्थमन्त्रीजीले त्यो खालको आश्वासन पनि हामीलाई दिनुभएको थियो र पछि बजेट भाषणमा यो विद्यालयलाई, निजी विद्यालयलाई एड्रेस भएन, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। हामीले निकै आशा राखेका थियौँ, त्यो खालको एड्रेस भएन। हामीले राहत मागेका थिएनौँ, हामीले सहुलियत दरमा ऋण मागेका थियौँ, त्यो एड्रेस भएन। तर सबै पक्षलाई भयो, यहाँ उद्योगमा, टुरिज्ममा, क्याटरिङमा, ट्रेडिङमा, जम्मैमा त्यो खालको एड्रेस भयो। तर जहाँ 25 लाख विद्यार्थीहरू पढ्ने गर्छन्, 2.5 लाख शिक्षक कर्मचारीहरू काम गर्ने गर्छन्, एउटा यो ठुलो क्षेत्र शिक्षा जस्तो संवेदनशील विषयमा उहाँहरूले एड्रेस गर्न सक्नु भएन। नगरिसकेपछि हामीले फेरि पनि यो कुराको जानकारी हामीले माननीय शिक्षा मन्त्रीजीलाई धेरै पटक गरायौँ र हाम्रो शिक्षण सिकाइलाई निरन्तरता दिनुपर्छ भने त्यसलाई पनि हामीले वैकल्पिक विधिका माध्यमबाट हुन्छ कि त्यसलाई पनि निरन्तरता दियौँ। यसरी पटक पटक हामीले अनुरोध गर्दै गयौँ र धेरै पटक हाम्रो मिटिङ बस्यो। अनि पछि हामीले एकपटक जेठमा एउटा अल्टिमेटम माननीय शिक्षा मन्त्रीजीलाई हामीले बुझाएको थियौँ र त्यसमा हामीलाई आश्वासन पनि मिलेको थियो र केही समयभित्रमा तपाईँहरूको समस्याको समाधान हुन्छ। हाम्रा मागहरू मात्रै के थिए भने यो बेलामा हामीले शिक्षण सिकाइलाई जसरी हुन्छ हामी निरन्तरता दिन्छौँ, त्यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो र हामीले दिनु पनि पर्छ। शिक्षण सिकाइबाट बालबालिका वञ्चित हुनु हुँदैन, यो मान्यता हामी राख्छौँ भन्ने खालको कुराहरू उहाँलाई हामीले गरेका थियौँ र पटक पटक हामीले यसरी मन्त्रीजीलाई यो जानकारी गराएर हामीले मात्रै के मागेका थियौँ भन्नुहुन्छ भने यो जति पनि अहिले अतिरिक्त शुल्कहरू छ त्यो हामी लिँदैनौँ र अतिरिक्त शुल्क बाहेकको अरू ट्युसन फी, मन्थली ट्युसन फी अभिभावकहरूले हामीलाई दिनुभयो भने शिक्षक कर्मचारी पनि भोको पेटले काम गर्ने अवस्था रहँदैन, स्कुल पनि रन गर्न सक्ने अवस्था रहन्छ। बाँच र बचाउको अभियानमा हामी यो पेन्डामिक सिचुएसनमा हामी अगाडि बढ्न सक्छौँ भन्ने खालको अवगत हामीले माननीय मन्त्रीजीलाई पटक पटक गरायौँ र यसरी गराउँदै गर्ने धेरै पटक हाम्रो मिटिङ बस्यो। झन्डै मलाई लाग्छ 8-10 पटक प्रवक्ताज्यूको नेतृत्वमा पनि बस्यो, सहसचिव काप्री सरको नेतृत्वमा पनि बस्यो, माननीय शिक्षा मन्त्रीजीकोमा पनि हामी धेरै पटक बस्यौँ, धेरै पटक हामीले छलफल गऱ्यौँ र यसले निकास पाउन सकेन। हामीले आश्वासन मात्रै पायौँ, पटक पटक हामी जाने आश्वासन पाउने फर्किने अवस्था रह्यो। अनि त्यो रहिसकेपछि हामीले अब अभिभावकलाई नै अपिल गर्नुपर्छ भनेर हामीले अपिल गऱ्यौँ। त्यो हाम्रो आग्रह थियो, हाम्रो निवेदन थियो र त्यो अपिलमा हामीले भन्न खोजेको कुरो, हाम्रो आशय के थियो भने जो पेरेन्ट्सहरू सक्षम हुनुहुन्छ, जसको नियमित आम्दानी छ, त्यो नियमित आम्दानी भएको अभिभावकहरूले हामीलाई सहयोग गर्न सक्नुहुन्छ, जसको व्यापार व्यवसाय बन्द भएको अवस्था छ, जो पेरेन्ट्सहरू बेरोजगार बन्नु भएको छ, उहाँहरूले सहज स्थितिमा मात्रै दिन सक्ने अवस्था रहन्छ। त्यसकारण उहाँहरूलाई कुनै किसिमको अहिले हामी त्यो खालको प्रेसर कुनै नदिने र त्यसरी अगाडि बढ्ने भन्ने किसिमले हामीले अनुरोध गऱ्यौँ र त्यो अपिल हामीले गरिसकेपछि मिश्रित खालका प्रतिक्रियाहरू धेरै नै आए र माहौल एउटा तरङ्गित भयो। हामीले एकदम सोझो पाराले हामीले एकदमै हाम्रो कथा व्यथा हामीले देखाउने प्रयास गरेका थियौँ। किनभने जबसम्म हामी यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर कुनै पनि कुराको विश्लेषण गर्दैनौँ भने हाम्रो निकास निस्कन सक्दैन। र त्यही भएर पनि हामीले विज्ञप्तिमा एउटा प्रश्न के लेखेका थियौँ भने एउटा कार्यदल गठन गरौँ, शिक्षा मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन गरौँ। त्यसमा जम्मै स्टेक होल्डरहरू, प्याप्सन, एनप्याप्सन, हिसान, अभिभावक सङ्घ अनि स्टु सबै हामी बसेर हामी एकदमै वस्तुपरक, तथ्यपरक र यथार्थपरक भएर यसलाई विश्लेषण गरेर यसको निकास निकालौँ भनेर हामीले विज्ञप्तिमा पनि माननीय मन्त्रीजीलाई यो जिम्मा लगाएका थियौँ। र थुप्रै समय हामी यसरी जाने आउने अवस्था रह्यो र लामो समयसम्म यसरी शिक्षक साथीहरूले भोको पेटले काम गर्ने अवस्था रहेन र लास्टमा हामीले फेरि पनि 21 गते, असारको 21 गते एउटा 10 बुँदे अल्टिमेटम सहित मन्त्रीज्यू कहाँ फेरि पनि पुग्यौँ। हाम्रो यो कुरामा सम्बोधन हुनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। अनि अनुरोध गरिसकेपछि माननीय मन्त्रीजीले 1 हप्तामा तपाईँहरूको यो कुराको समाधान हुन्छ, तपाईँहरू नआत्तिनुहोस् भनेपछि फेरि पनि हामी फर्क्यौँ। होइन भने 22 गतेदेखि हामीले शिक्षण सिकाइका गतिविधिहरूलाई अब बाध्यता भयो, हामीले हात उठाउनुपर्छ, बन्द गर्नुपर्छ भनेर हामी अगाडि बढ्ने अवस्था छ। मन्त्रीज्यू भन्दा तपाईँहरू रोक्नुहोस्, अहिले यो अवस्थामा तपाईँहरू जानु आवश्यक छैन, म हप्ता दिनमा तपाईँहरूलाई सम्बोधन गर्छु भन्ने कुरा उहाँले ल्याउनु हो। अनि त्यो ल्याइसकेपछि अब हामीले फेरि 1 हप्ता पर्खिसकेपछि अब त्यहाँ पनि सम्बोधन हुने अवस्था नदेखिसकेपछि हाम्रो यो निर्णय भनेको अप्रिय तर यो बाध्यात्मक अप्रिय हो हामीले बुझेका छौँ। किनभने एउटा शिक्षाकर्मीहरूले शिक्षण सिकाइलाई निरन्तरता दिने कुरामा
यसलाई रोक्ने भन्ने कुरा एकदमै अप्रिय हो, अप्रिय तर बाध्यात्मक हो र हामीले सक्ने अवस्था पनि रहँदैन। किनभने नाक मुख थुनेर बाँच भन्नु यो कति औचित्यपूर्ण हुन्छ, कति न्यायपूर्ण हुन्छ, यो तपाईँहरूले बुझ्न आवश्यक छ। भ्रमित कुराहरू बजारमा धेरै खालका भ्रमित कुराहरू आउँछन्। त्यही भएर मैले पटक पटक यो दोहोऱ्याइरहेको छु, हामी यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर हरेक कुरालाई विश्लेषण नगर्दासम्म भ्रमित कुराहरूका पछाडि हामी लाग्नु हुँदैन। हामीले यही कुरालाई अन्तिममा हामीले के निर्णय गर्न बाध्य भयौँ भने हामीले हात उठाउनुभन्दा अर्को विकल्प हामीसँग छैन। हात उठाउन त पाउँछौँ नि, सक्दैनौँ भनेर हात उठाउन पाइन्छ। त्यसकारण हामीले सक्ने अवस्था रहँदैन र शिक्षक साथीहरूलाई पनि यो अप्ठ्यारो परिस्थितिमा सधैँभरि हामीले गर्छौँ भनेर हामी गर्न सक्दैनौँ। त्यसकारण अब हाम्रो स्थिति कस्तो आयो भने हात खुट्टा बाँधेर पोखरीमा ल पौडी खेल भने जस्तो अवस्थामा हामीले काम गर्न सक्ने अवस्था रहेन। त्यो पछि हामीले एकदमै अप्रिय र यो तर एकदम बाध्यात्मक अवस्थामा हामीले यो निर्णय गऱ्यौँ र निर्णयमा हामीले प्रश्न के भनेका छौँ भने हामी असारसम्मको हामी जे सक्छौँ हाम्रो शिक्षक कर्मचारी साथीहरूलाई हामी दिन्छौँ, जे सक्छौँ हामी त्यो गर्छौँ। किनभने बाँचेर बचाउको अभियान हामीले भनिरहेछौँ। साउनदेखिको अबको जिम्मेवारी भने सरकारको रहन्छ, शिक्षक कर्मचारीको साथीको पनि जिम्मेवारी अब सरकारले बुझाउनुपर्छ। किनभने कुनै कुराको सम्बोधन हुँदैन भने अब हामीले हात उठायौँ, अबको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर हामीले स्थगन गरे हो। यो कुनै बन्द होइन, कुनै हडताल होइन, कुनै सडकमा नारा जुलुस होइन। किनभने हामी शैक्षिक वर्गका मान्छेहरू हौँ। हामीले गर्ने यस्ता खालका कुराहरू भने त्यस्तो खालको गतिविधि हाम्रो हुँदैन। त्यसकारण हामीले एकदमै संवेदनशील भएर शिक्षक साथीहरूको विषयमा एकदमै गम्भीर भएर उहाँहरूले पाउनुपर्छ भन्ने मान्यतासहित हामीले के गरेका छौँ भने अब साउनदेखि हामी बुझाउन सक्ने अवस्थामा रहँदैनौँ। यो जिम्मेवारी सरकारले सम्पूर्ण कुराको जिम्मेवारी अब सरकारले लिनुपर्छ भनेर हामीले हात उठाएको अवस्था हो र यो कुरा तपाईँहरूलाई सबैलाई सर्वविदितै पनि छ र यसको अब एकदमै वस्तुपरक यसको विश्लेषण हुनुपर्छ र एउटा निकास निस्कनुपर्छ। हामीले स्थगन मात्रै गरे हो। सरकारले यदि सम्बोधन गर्छ हामीलाई आशा पनि छ छिट्टै नै यसको सम्बोधन हुन्छ। हाम्रो समस्यालाई माननीय मन्त्रीजीले एकदम राम्रोसँग बुझ्नु भएको छ, सरकारले राम्रोसँग बुझाएको छ भन्ने हामीलाई आशा पनि छ र यो शिक्षण सिकाइबाट लामो समयसम्म बच्चाहरूलाई वञ्चित गर्नु हुँदैन। त्यसकारण यो छिट्टै हामीले यो कुराको सम्बोधन होस् भन्ने माग राख्दै म बिदा हुन्छु। धन्यवाद। नहोला, कहिलेकाहीँ शिक्षा मन्त्रीलाई भेट्न जाँदा उपस्थित नहोला, तर हरेक ठाउँमा यो बाटो ढङ्गले उपस्थित छ। मैले अघि नै भने त्यसैले यो लम्बे ताल, यो इतिहास सम्पूर्ण कुरा म भन्दिनँ। अन्तिम कुरा मैले के भनौँ भनेदेखि हामी प्याप्सन, एनप्याप्सन, अभिभावक महासङ्घ, शिक्षक महासङ्घ र संस्थागत विद्यालय शिक्षक युनियन इस्टु एक किसिमको सहकार्यमा थियौँ। हामी शिक्षकहरूलाई, अभिभावकहरूलाई तपाईँहरूले फी तिर्नुहोस् भन्नलाई जरुरी थिएन, तर जसले सक्नुहुन्छ तपाईँहरूको नियमित आम्दानी छ भनेदेखि, तपाईँ पेन्सन होल्डर हुनुहुन्छ भनेदेखि, तपाईँका नानी बाबुहरू निजी विद्यालयमा पढ्छन् र तपाईँ कुनै सैनिकमा हुनुहुन्छ, निजामती कर्मचारीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, सशस्त्रमा हुनुहुन्छ, कतै हुनुहुन्छ जहाँबाट नियमित आम्दानी गर्नुहुन्छ भने यसलाई अलिकति चलायमान बनाउनुहोस्। त्योभन्दा अगाडिको कुनै ड्यू छ भने त्यसलाई पनि क्लियर गरिदिनुहोस्। हामी शिक्षकका नाताले भनिराखेका छौँ, भन्न जरुरी थिएन। हामीले सरकारलाई भन्यौँ, ए बाबा अरू क्षेत्रका निम्ति तपाईँहरूले ऋणको कुरा छुट्याउनु भएको छ, यो शैक्षिक क्षेत्रलाई बचाउनु पर्दैन कि राष्ट्रियकरण गर्नुहोस् कि सम्पूर्ण रूपले अब शिक्षा र स्वास्थ्य म हेर्छु भनेर सरकारले दियोस्, होइन भने यसलाई बचाउनका निम्ति सहुलियत दरले ऋण उपलब्ध अन्यत्रतिर गराइन्छ भने यहाँ पनि गराउनुहोस्। हामीले यही हो भनेको। हामीलाई भन्न जरुरी थिएन, हामी सहकार्यमा थियौँ। 21 गतिको कुरा गर्नुभयो, त्यतिखेर त्योभन्दा अगाडि हामीले ज्ञापन पत्र दियौँ माननीय शिक्षा मन्त्रीज्यूलाई, गिरिराजमणि पोखरेलज्यूलाई। त्यसपछि उहाँहरूसँगै बसेर हामीले वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, छलफल गऱ्यौँ, निकासका बाटाहरू खोज्यौँ। त्यसपछि शिक्षा मन्त्रालयको प्रवक्ता दीपक शर्माजी त्यहीँ हुनुहुन्थ्यो। मन्त्रीले म यी कुराहरू लैजान्छु र अझ प्रश्नसँग के भन्नुभएको थियो भनेदेखि, यदि ऋणको व्यवस्था गर्न मैले सक्ने कतै ठाउँ रह्यो भने त्यो एमसिसी के भन्ने एउटा यो कोभिडको व्यवस्थापन गर्ने एउटा समिति छ, त्यो समितिमा लैजान्छु। खै केले चिन्छ, त्यो कुन संविधानले कुन कानुनले चिन्छ थाहा छैन, त्यहाँ लैजान्छु र शिक्षक र कर्मचारीहरूको तलबका निम्ति मात्रै त्यो ऋण उपलब्ध गराउने खालको प्रस्ताव लैजान्छु भनेर हाम्रा अगाडि उहाँहरू सहित हुनुहुन्छ, अभिभावक महासङ्घका साथीहरू हुनुहुन्छ,
भन्नुभयो। यसरी हामीले त्यसलाई स्वागत पनि गर्यौँ। त्यसको पछिपल्ट हामीले फेरि शिक्षा मन्त्रीलाई फलोअप गर्यौँ। उहाँले अलिकति समय दिनु भएन। हामीले ढोकामै लगभग भेटेर 10-15 मिनट उहाँसँग चर्काचर्की नै गफ गऱ्यौँ। यसरी हाम्रो सहकार्य हुँदाहुँदै हठात उहाँहरूले साउन 1 गतेदेखि एउटा यो वैकल्पिक शिक्षा जुन विद्यार्थीहरूलाई दिइराख्नु भएको छ त्यसलाई के अरे दिइराखेका छौँ, राख्नु भएको छ पनि होइन, हामी मार्फत हो, त्यसलाई रोक्नुभयो। र सबैभन्दा हास्यास्पद कुरा के गरिदिनु भयो भनेदेखि र पीडादायी कुरा पनि त्यहाँ काम गर्ने शिक्षक तथा कर्मचारीहरूलाई बेतलबी घर बिदा दिने भनेर एकलौटी ढङ्गले हिजो सरकारले 1 महिनाको तलब नलिनु भन्दाखेरि खोइ हामीसँग सल्लाह, खोइ हामीसँग छलफल भनेर कराउने। अहिले ती शिक्षकहरू जो 2 लाख हाराहारीका छन् तिनीहरूको पीडाका निम्ति गरिने निर्णयका निम्ति उहाँहरूसँग छलफल गर्नु पर्दैन। यो दादागिरी देखाउने ठाउँ हो शैक्षिक क्षेत्र भनेको। आफूलाई जे मन लाग्यो त्यही ढङ्गले चलिन्छ। हिजो क्रिया बार्दाखेरि बाउ मर्दा आमा मर्दा क्रिया बार्दाखेरि आउँदाखेरि स्कुलमा निकालिएको एउटा शिक्षक, सुत्केरी हुँदाखेरि सुत्केरी बिदा नपाएर निकालिएको एउटा शिक्षक हाम्रा अगाडि अझै पनि छन्। परीक्षा दिनका निम्ति बिदा दिनुहोस् न भन्दा बिहानभरि पढ दिउँसो गएर परीक्षा दि भन्ने मान्छेहरू यतै हुनुहुन्छ। त्यस्तो बिदा दिन कन्जुसाइ गर्ने अहिले घर बिदा कहाँबाट पलायो त्यो। यसको यो हास्यास्पद र यो शिक्षकहरूमाथि यो के विचारा भन्नुहुन्छ, यो शब्द विचारा आफै विचारा भएको छ। हाम्रा शिक्षक भन्नुहुन्छ दाम दिनु भएको छैन माघदेखि, यहाँहरूले नोट गर्नु होला, माघदेखि पैसा दिनु भएको छैन। अघिल्लो शैक्षिक सत्रको माघ फागुन चैत यो 3 महिना, अब यता 3 महिना आयो, वैशाख जेठ असार सिद्धियो भन्नुहुन्छ। यहाँ अहिले सकेको दिन्छौँ जति सकिन्छ अरे के भने यो भने के हो, कति सकिन्छ। उहाँहरू कि कम्पनी ऐनमा र कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनु भएको छ। म यति नमिठो नबोल भनिरहेको थिएँ, बोल्न बाध्य बनाउनु भयो। अनि गाडी यहाँहरूले देख्नु भएको छ त्यो स्कुलको नाम लेखिएको गाडी जो बजारमा डुल्छ नि त्यो व्यक्तिको नाममा छ। अहिले गरौँ त्यसको परख गरौँ। विद्यालय कम्पनी ऐनमा छ, कम्पनीले नाफा कमाउँछ, कमाएको नाफा गाडी किन्नुहुन्छ नाफाले, त्यो गाडी व्यक्तिको नाममा छ, गाडीमा नाम लेखेको छ स्कुल। त्यो पैसाले जग्गा किन्नुहुन्छ, त्यो जग्गा व्यक्तिको नाममा छ, त्यो सब कम्पनीको नाममा छैन, स्कुलको नाममा छैन। यसरी व्यक्तिगत सम्पत्ति हिजो जोडेका सम्पत्तिहरूका बारेमा पनि अलिकति पछाडि फर्केर हेर्नु पर्दैन। हिजो त्यो सम्पत्ति जोड्दाखेरि हामीले अतिरिक्त हाम्रो पारिश्रमिकले भनेर कहिले भनेनौँ नि। म एकदम क्लियर छ। मैले अलिकति माग राख्नका निम्ति हिजोका कुराहरूलाई पनि ब्याकग्राउन्डमा भन्नुपर्छ कि यस्तो खालको परिस्थिति छ। अनि यतिखेर रुने यो एउटा के रुवाई भन्छ क्या हाम्रो नेपाली समाजमा, खै पनि के रुवाई, एउटा को मर्दाखेरि बाहिर बाहिर चाहिँ समाजलाई देखाउन गुवा रुने, भित्र चाहिँ अर्को बिहा गर्न पाइयो भनेर हाँस्ने, त्यो मैले शब्द राखेर यहाँ भनिनँ, बुझ्नुहुन्छ? त्यो रुवाई हो, यो त्यही रुवाई हो। हिजो त मैले कमाएको सम्पत्ति अब यसलाई चाहिँ मजाले संरक्षण गर्ने बेला मैले यतिखेर पाएँ भनेर भित्रभित्र हाँसो छ। अनि बिचारा शिक्षकहरूलाई दिन पाइएन त भनेर रुइराख्नु भएको छ। यसरी यो डुअल रोल नहेर्नुहोस्, यसरी हुँदैन। तपाईँहरूले सबैभन्दा पहिलो कुरो जहिलेसम्मको तलब दिनु भएको छैन थपक्क दिनुहोस्। यो विचारा भन्न लाज पनि लाग्छ, यो हाम्रा शिक्षकहरू भन्न लाज पनि लाग्छ। थपक्क तलब दिनुहोस्। नम्बर 1, मान्छेहरू भौकारिरहेका छन्, सुना चाँदी बेचेर बाँचिराखेका छन्। अलिअलि भएका जग्गा जमिनहरू देखाएर सापट्टि ल्याएका छन्, कसले धरोटी राख्थ्यो र कसले ऋण दिन्थ्यो र त्यस्ता मान्छेहरूलाई हेरेर विचारा भन्ने। अनि सम्पत्ति चाहिँ आफ्नो नाममा छ, उनीहरूका नाममा अलिकति हिजो काम गरेको पनि सम्झेर दिनुपर्ने नदिइराख्नु भएको छ। त्यो काम नगर्नुहोस्, बन्द गर्नुहोस्। अहिले शिक्षक निकालेको मसँग जिल्ला वाइज 200 शिक्षकहरू निष्कासनमा परेको डाटा छ, मैले डायरी लिएर आएको छु। 200 शिक्षकहरू। अघि मात्रै मलाई लमजुङमा 3 जना साथीहरूले स्कुलको नाम तोकेर निष्कासनमा परे भनेको छ। त्यो निष्कासन रोक्नुहोस्, निष्कासन गर्ने काम रोक्नुहोस् र जसलाई निष्कासन गर्नु भएको छ पुनर्बहाली गर्नुहोस्।
यदि ती विद्यालयको प्रतिनिधित्व गर्नुहुन्छ भने होइन हामी कार्य समितिमा जो छौँ त्यसको मात्रै प्रतिनिधित्व गर्नुहुन्छ भनेदेखि तपाईँहरूको कुरा हो। विज्ञप्ति मैले पनि हेरेको छु। त्यसपछि उहाँहरूलाई पुनर्नियुक्ति गरिसकेपछि यो अहिले जुन घर विदाको निर्णय गरेको छ बेतलबी यो फिर्ता लिनुहोस्। यहाँ ताला चाबी बुझाउँछु भन्नुहुन्छ भयो सरकारसँग नपुग्नुहोस्। तपाईँहरूभन्दा राम्रो चलाएर देखाइदिन्छौँ हामी कहाँ ल्याउनुहोस् त्यो ताला चाबी हामी चलाइदिन्छौँ। के यो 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 हामीले देखाएको छैनौँ वर्षौँ म 27 वर्षको निजी विद्यालयमा पढाएको मलाई थाहा छैन कसरी विद्यालय चलाउनुपर्छ। अनि के बुझाउँछु भन्दा यो घुर्की लाएर हिँड्ने लिएर आउनुहोस् तपाईँका ताला चाबी लिएर पनि आउनु पर्दैन हौ। छोड्नुहोस् हात उठाउनुहोस्। के भनेको यो हात उठाउँछु भनेको तपाईँ स्कुल चाहिँ रुँगेर बस्ने खै पनि के रुँगे यसको यो पनि भन्नु मैले यसरी रुँगेर बस्ने तपाईँहरूलाई मैले बन्द गर्दै स्कुल भन्नुहोस् त। हामी विकल्प खोज्छौँ। हामी जन्मेको रामबहादुरले विद्यालय खोल्ला त्यहाँ गएर अनि अलिकति पढाउला त्यहाँ गएर पढाउला भनेर हामी जन्मे होइन। तपाईँलाई पनि चाहिएको थियो हामीलाई पनि चाहिएको थियो। यो आवश्यकताको कुरा हो। तपाईँलाई स्कुल चाहिँ चाहिने त्यहाँ काम गर्ने शिक्षक चाहिँ नचाहिने यस्तो पनि हुन्छ यो दुनियाँमा। कहीँ हुन्छ उसलाई चाहिँ बिदा दिएर राख्ने अनि स्कुल चाहिँ भन्दा च्यापेर बस्ने यो द्वैत नीति गर्नुहोस्। र अब यो जति रन्के पनि आखिरी समाधानका उपायहरू त खोज्नु पर्यो। विद्यार्थी नेता यहाँ हुनुहुन्छ समाधानका उपायहरू त खोज्नु पर्यो नि। सजिलो छ एकदम सजिलो छ। मैले अघि नै भने आदरणीय अभिभावकज्यूहरू विशेष परिस्थितिले हाम्रा छोराछोरी तपाईँहरूका छोराछोरी हामीले पढाउन सकेनौँ। विशेष परिस्थितिले सकेनौँ। तपाईँहरूले पठाउन सक्नु भएन हामी जान सकेनौँ। दुनियाँ यस्तोमा छ। केही यस्ता खालका सेवाहरू हुन्छन् जो प्रयोग नगरे पनि तिर्न पर्छ। टेलिफोनको कुरा गर्नुहोस् इलेक्ट्रिसिटीको कुरा गर्नुहोस् केही तिर्न पर्छ मिनिमम। त्यो ढङ्गले जाउँ जोसँग आम्दानी छ नभए बिस्तारै पछि यो दुनियाँ यसरी त नरहला। बिस्तारै पिकअप हुँदै जाँदाखेरि बिस्तारै तिर्दै जाउँ। नम्बर 1। नम्बर 2 तपाईँहरूले ऋण गरेर हुन्छ कि पान गरेर हुन्छ कि तपाईँको धरौटी राखेर हुन्छ कि कसरी हुन्छ शिक्षकहरूलाई तलब दिनुहोस्। नम्बर 2 मैले समाधानको बाटो खोज्दैछु। अब हामीले चाहिँ केही पनि नगर्ने हामीले पनि सेक्रिफाइस गर्छौँ। तपाईँलाई कति 1 महिना पर्खिदिनु पर्यो 6 महिना त पर्खिसक्यौँ। 6 महिना त पर्ख्यौँ नि त। अरू कति चाहियो 1 महिना पर्खिदिन्छौँ हामी 7 महिना ल। सेक्रिफाइस हो तपाईँहरूका निम्ति हाम्रा अभिभावकका निम्ति हाम्रा विद्यार्थीका निम्ति हामी समय दिन्छौँ पर्खिन्छौँ साथसाथै जाउँ। अर्को एउटा इलिमेन्ट छ सरकार सबैको अभिभावक होइन। उसले केही न केही बेहोर्नुपर्छ कि पर्दैन। यो निम्तो गरेर आएको हो र कोभिड हामीले लु यति गते यति बार यति महिना यहाँ फलानुमा भनेर निन्दा गरेको हो र होइन। यो आकस्मिक आयो दुर्घटनावश आयो। अब रोजगारको सिर्जना चाहिँ गर्छु भन्ने 10 लाख अघि रोजगारमा भएका मान्छेहरूको संरक्षण गर्नु पर्दैन। सरकारले पनि यसको गरोस् र अरू सरोकारवालाहरूले पनि गाडी मात्रै होइन सोलुसनको पनि एउटा फेरस्ती लिएर आउँ। हामी भत्काउँछौँ फोड्छौँ त्यो हामी पनि सक्छौँ। हिर्काउँछौँ गोड्छौँ हामी पनि सकौँला नभए खाउँला। तर समाधानका उपायहरू पनि साथसाथै लिएर आउँ। सबैले समाधान खोजौँ। समाधान हामी भित्रै छ। नभएदेखि यो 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 एउटाले अर्कालाई दोष ल्याउने हिजोका कुरा चाहिँ सबै पन्छाएर हामी चाहिँ केही पनि होइन सर्वहारा भन्ने 6 वटा गाडीको किस्ता तिर्नु छ भन्ने 4 वटा घडेरीको किस्ता तिर्नु छ ब्याङ्कले त रसिद पठायो भन्ने यस्ता खालका कुरा यो द्वैत चरित्रका कुरा नगरौँ। अलिकति पीडामा धेरै बोल्यो होला माफ गर्नुहोस्। निजीलाई राख्ने भनेर चाहिँ भन्यो त्यो निजी राख्ने 3 खम्बे हो भनेर चाहिँ निजी विद्यालय कहाँनिर राख्ने भन्ने किसिमको टुङ्गो कसले गरिदिने हो त्यो बारेमा उपाय खोजौँ। विद्यार्थी नेता पनि हुनुहुन्छ अभिभावक पनि हुनुहुन्छ त्यो एउटा टुङ्गो गरौँ। किनभने हामी बजारमा के भनिरह्यौँ भने निजी राख्ने नराख्ने भन्ने किसिमको नचाहिने कुराकानी गरिरह्यौँ। संविधानले राख्ने भन्यौँ शिक्षा नीतिले राख्ने भन्यौँ शिक्षा आयोगको प्रतिवेदन लेख्दाखेरि राख्ने भन्यौँ। अब गर्ने के त त्यसो भए राख्ने हो भने कसरी भनेर भन्ने किसिमको बारेमा चाहिँ त्यसलाई एउटा टुङ्गो गरौँ। त्यो टुङ्गोको निम्ति राजनीतिक दलका माउहरूसँग मैले बच्चाहरूसँग भने माउ भनेर भन्नाले बुझिहाल्नुहुन्छ। माउ भन्नाले ओली होला शेरबहादुर होला अथवा चाहिँ मन्थ ठाकुर होला कोही होला त्योसँग बसेर सरसल्लाह गरौँ। त्यति भएपछि त्यसले एउटा निकास दिन्छ। निजी कहाँ राख्ने आधारभूतमा प्राथमिक तहमा
माध्यमिक तहमा, शिव शिक्षामा वा उच्च शिक्षामा कहाँनिर भनेर भन्ने किसिमको एउटा बाटो निक्लिन्छ। त्यो बाटोमा तपाईँ जानुहोस् भनेर भन्न सक्नुपर्छ। मलाई लाग्छ एउटा बाटो त्यो हो। दोस्रो मैले प्रश्न कहाँनिर उठाउन खोजेँ भने निजीमा अहिले पढिरहेको केटाकेटी 28% पुगेछ। शिक्षा मन्त्रालयको शिक्षा विभागको तथ्याङ्क, पूर्व शिक्षा विभाग अहिलेको मानव स्रोत विकास केन्द्र। यदि त्यसो हो भने यो 28% केटाकेटीहरूलाई निजी विद्यालय बन्द गर्छौँ भनेर भन्ने बित्तिकै हामीले के खोज्नुपर्ने हो भने यो विद्यार्थीलाई सरकारी स्कुलमा हाल्छौँ भनेर भन्ने डिजाइन समस्या चाहियो। त्यो डिजाइन भने कसरी हो? त्यो 28% केटाकेटीहरूलाई लगेर राख्ने कसरी हो? अभिभावकको कुरो कसरी मिलाउने हो? विद्यार्थीको कुरो कसरी मिलाउने हो? शैक्षिक स्तरको कुरो कसरी मिलाउने हो? दुई थरी विद्यार्थीहरूलाई चाहिँ जोड्ने के गरी हो? त्यो बारेमा एकदमै सोचौँ। यो चाहिँ शैक्षिक सोचाइको कुरो हुनसक्छ। हामी जस्ता सडक साथ पनि छौँ, पदमा भएका मान्छेहरू पनि छन्, प्रतिनिधित्व गर्ने मान्छेहरू पनि छन्, सबै मान्छेहरू बसेर संवाद गरौँ। त्यो भएपछि त्यसले के दिन्छ भने ल निजी बन्द गर्ने भए बन्द गरौँ, बन्द गर्ने भएदेखि कसरी बन्द गरौँ भने यो 28%लाई लगेर राखौँ, अभिभावकको अपेक्षासँग हाम्रा कुराहरू पनि जोडौँ, सरकारी स्कुलको शिक्षकहरूसँग पनि राखौँ, शिक्षक सङ्घ महासङ्घका साथीहरूसँग पनि बसौँ, त्यस्ता साथीहरूसँग बसेर संवाद गरेर निकालौँ। मैले दोस्रो बाटो यहाँहरूलाई भने। तेस्रो बाटो कहाँनिर हो भनेदेखि अहिले आएको समस्यालाई लिएर हो। त्यो समस्याको जड कहाँनिर भयो भनेदेखि शिक्षा मन्त्रालयले सुरु गरेको जडबाट भयो। निजी विद्यालयले के गरिदियो भनेदेखि चाहिँ अनलाइन क्लास भनेर भन्यो। उहाँहरूको अर्घेलाई वा बदमासी कहाँनिर भयो भनेदेखि त्यो भनेपछि भत्त पैसा माग्नु थाल्नु। अब कति पैसा माग्ने? त्यहाँनिर टुङ्गो गरिदिया भए हुन्छ। निजी के अरे सरकारले के गरिदिया भए हुन्थ्यो शिक्षा मन्त्रालयले भन्दाखेरि निजी विद्यालय होस् अथवा चाहिँ सरकारी विद्यालय होस्, जसले अनलाइन कक्षा सुरु गर्छ वा अहिलेको भाषामा कथित वैकल्पिक, म त वैकल्पिक भन्न चाहन्न, पूरक भन्ने गर्छु, किनभने त्यो भोलिको निम्ति जरुरी भइसक्यो। अहिले नै झन्डै 18-20% केटाकेटीहरू विद्यालय छोड्ने अवस्थामा पुगिसक्यो। त्यो केटाकेटीहरूलाई चाहिँ एड्रेस गर्नको निम्ति चाहिँ हामीले सोच्नुपर्ने के हो भने त्यो विद्यार्थीलाई के गर्ने, त्यसको निम्ति चाहिँ के थियो भन्ने अहिले भनिएको वैकल्पिक शिक्षाको निम्ति खुला मोडबाट जाने डिजाइन हामीसँग थियो र अनिवार्य रूपमा विद्यार्थी कहाँ पुग्नु पर्थ्यो। केही स्कुलहरूले पुगेका पनि छन्, सरकारी स्कुलले पनि पुगेका छन्, निजी स्कुलले पनि पुगेका छन्, म सलाम गर्छु वास्तवमा। केहीहरूले के गरे भनेदेखि यो त बिदा हो भनेर ढुक्कै परिदिएर परिसक्यो। अब निजीलाई चाहिँ जिउनु पर्ने भए हुनाले ऊ अलिकति आक्रामक भयो। त्यसो हुँदाखेरि चाहिँ पैसा माग्ने किसिमको कुरोकानी भयो। शिक्षा मन्त्रालयले पैसा हुँदैन, मनोरञ्जन मात्रै गरा, यो दुर्मति भयो। मैले शिक्षा मन्त्रालयको दुर्मति, दुर्बुद्धिको परिणति भनेर भन्छु। किनभने शिक्षा मन्त्री आफै कुलपति हो खुला विश्वविद्यालयको। उहाँको विश्वविद्यालयमा खुला भर्ना हुन्छ, अनलाइन भर्ना हुन्छ, अनलाइन जाँच हुन्छ, अनलाइन पढाइ हुन्छ भने अनलाइन पढाइ अपराध हो र होइन? अब यहाँनिर समाधान के हो भनेर भन्दाखेरि अनलाइनमा चाहिँ फेरि जुन ढङ्गले अहिले निजीले पढाइरहेको छ, मैले कुरकुरा हात लाएर रुनुपर्ने अवस्था हुन्छ। म मेरै नातिलाई हेरिरहेको छु, कसै त्यो घन्टौँ लाएर पढाउने अनलाइन भनेर भने कि क्लास हो र भने। अनलाइनमा त अलिकति मनोरञ्जन गर्न पाउनुपर्छ केटाकेटीले, अलिकति नयाँ कुराकानी थाहा पाउनु पाउनुपर्छ, दुईवटा प्रश्न दिनुपर्छ, प्रश्न पनि त्यही किताबमा तिनीहरू भएको ट्वाक्क क्या हो यो रमाइलो, त्यो रमाइलो गर्नु भयो भनेपछि अनलाइनको निम्ति कसरी पढाउने भन्ने अन्तर्राष्ट्रिय जगतमा छन् हो दस्तावेजहरू। अहिले त कम्प्युटरमा भरेर बसेर हेर्न पाइन्छ नि त। त्यो किसिमको कुरो ल्याएर त्यसलाई प्रभावकारी बनाउनलाई रेडियोबाट प्रभावकारी बनाउने तरिका के, टेलिभिजनबाट प्रभावकारी बनाउने तरिका के, वा अनलाइनबाट प्रभावकारी बनाउने तरिका के, अफलाइनबाट प्रभावकारी तरिका बनाउने तरिका के, विद्यार्थीलाई कहाँ सन्दा त्यो विद्यार्थीमा के गर्ने भन्ने किसिमको कुरोहरू निजीले गरेन। त्यो बेइमानी, मैले बेइमानी नै भने। त्यो बेइमानी निजीको तर्फ। अब त्यति भइसकेपछि अब तपाईँहरू चाहिँ समाधान कहाँनिर हुनसक्छ त भन्दाखेरि अब शिक्षकहरूलाई जो होमसरहरू हुनुहुन्छ वा चाहिँ अरू साथीहरू हुनुहुन्छ, सरकारीका साथीहरूसँग पनि म बारम्बार भनिरहेको छु, अब शिक्षकले आक्रामक ढङ्गबाट शैक्षिक सामग्री बनाउन थाल्नु। अनलाइन सामग्री कस्तो हुन्छ, अफलाइन सामग्री कस्तो हुन्छ, रेडियोको लागि कस्तो हुन्छ, टेलिभिजनको लागि कस्तो हुन्छ, यी सामग्रीहरू बनाइसकेपछि राम्रो सामग्री हुन्छ। शिक्षा मन्त्रालय नपुरु, त्यो हुटिट्याउँ पार्टी हो। हुटिट्याउँ पार्टी मैले किन भने मैले बनाइदिएँ कि सबै काम लाग्छ भनेर भन्यो। अहिले हजुरहरूले थाहा पाइसक्नु होला रिपोर्ट के आउँदैछ भनेर भन्दै अनलाइन प्रभावकारी भएन, यो सिल्ली काम हो। अनलाइन प्रभावकारी भएन भन्ने हो कि अनलाइन प्रभावकारी यसरी बनाउने भन्ने हो? बुद्धि चाहिने कहाँनिर हो? प्रभावकारी भएन भने त बुद्धि चाहिँदैन नि। प्रभावकारी यसरी बनाउँछु भन्नु पऱ्यो नि, त्यसको निम्ति बुद्धि चाहिने यहाँनिर खर्च गर्नु। मलाई लाग्छ निजी स्कुलको साथीहरूले पनि त्यहाँ खर्च गर्नुपर्छ, सरकारी पनि साथीहरूले खर्च गर्नुपर्छ। त्यहाँनिर मलाई लाग्छ त्यति गर्न सकियो भने त्यसले अर्को बाटो दिन्छ। अब अहिले आएको समस्या यो स्कुल बन्द ठ्याक्कै, यो बेइमानी। मैले बेइमानी भने ठ्याक्कै किन बेइमानी भयो भन्दा केटाकेटी पढ्दै चाहिँ ज्याप गऱ्यो, गाडी हिँड्दै ढ्याक्क ब्रेक लगाइदिएपछि के हुन्छ हाल? मान्छे त पल्टिन्छ नि, पल्टाउने किसिमको काम हुँदा
अब त्यो पल्टाउने किन भयो भनेर भन्दाखेरि निजी विद्यालयहरूले के बुझिरह्यो भने हामीले यिनलाई चाहिँ नि किन्न सक्छौँ भनेर उनले बुझिरहेको छु। मैले छाडेँ भने किन्न सक्छौँ भनेर बुझिरहेको छु। त्यो किनिन्छ भनेर भने सबैलाई थाहा छ, त्यो नाटक गर्नु पनि पर्दैन। मैले नाटक गर्नु पनि पर्दैन, किनभने नेताहरूलाई थाहा छ निजीहरूले बेला बखतमा पैसा तिर्छन्, चुनावमा उनले पैसा तिर्छन्, आवश्यक पर्दा विद्यार्थीहरूलाई लौ खर्च भनेर विद्यार्थीलाई खर्च दिन्छन्। मान्छेले हेर्ने बाबु म त्यसरी यहाँ होइन त्यसरी नभन्नु। किन मैले तपाईँलाई चाहिँ भन्दैछु, किन तपाईँलाई भन्दैछु भने सामान्य ढङ्ग छ, सामान्य ढङ्ग छ, याद गर्नु। मैले खालि यहाँसँग के भनिरह भने एकदम कोयो नलुकाउँ क्या। यो कोयो लुकाउने बानीले के बर्बाद भयो भनेदेखि विद्यार्थीलाई कसैले त्यो खुलासै गरिदिनु पर्छ तपाईँले। यहाँ थाहा पाउन सक्नुहुन्छ। म तपाईँलाई अर्को उदाहरण भन्छु। क्यास दिने किसिमको चलन ल रमेश सिलवाललाई बोलाएर ल्याउनुहोस्, उहाँलाई सोध्नुहोस् कुन कुन अखिलका केटाकेटीहरूले कसरी पैसा लिए भनेर उहाँले भनिदिनुहुन्छ। रमेश सिलवाल मैले उदाहरण भने सुभाष सरलाई नै सोध्नुहोस्, तपाईँले कतिजनालाई चाहिँ पैसा तर्सा बेला दिनुभयो, कति बेला चाहिँ तपाईँले फर्का बेला दिनु भन्नुहोस् न, भन्नु पनि पर्नु हो। किन मैले त्यसरी भने यहाँलाई भन्दाखेरि अर्को उदाहरण भन्छु। डाक्टर गङ्गालाल तुलाधर जो सांसद हुनुहुन्छ, अहिले हुनुहुन्छ, डाक्टर गङ्गालाल तुलाधर शिक्षा मन्त्री, मैले उहाँलाई सोधेँ ए मन्त्रीज्यू अब त बेला भयो नि, हिजो त 2 थरीको शिक्षा भयो भनेर भने बेइमानी गरेर हल्ला गरे हो कि मेरा केटाकेटी उफार्या हो कि अब ती उफार्ने बेलामा गर्ने के हो भने सर भन्न नमिल्ने, चुनाव चाहियो पैसा उसैसँग, फलान चाहियो पैसा उसैसँग, नोकरी गराइदिनु पर्यो भन्न जाने उसैसँग, अब के बन्द गर्नु। मैले भने यही कुरा इमान्दारी साथ भनिदिनुहोस् न भन्ने नामै भन्दैछु मैले। त्यसो भनेपछि मैले यहाँ हजुरहरूसँग के भनिरहेँ भन्दा यो नौटङ्की नगरौँ। मैले नौटङ्की भन्ने शब्दै प्रयोग गरेँ किनभने एकातिर चाहिँ आफूले त्यसबाट फाइदा लिइरहने, अर्कोतिर चाहिँ त्यो गर्ने किसिमको हिसाब। अर्को ढङ्गले हेर्नुहोस्, सांसद हुने मान्छे र लगानी गर्ने मान्छे एउटै हो कि होइन? तपाईँ तुलना गरेर हेर्नुहोस्। डाक्टर वीरेन्द्र रिजाललाई समात्नुहोस्, डाक्टर बिमला राई पौडेललाई समात्नुहोस्, दुईजना मान्छे तपाईँको अनुहारमा नजिक हुनुहुन्छ। दुईवटा मान्छे मैले भने, अरू मान्छे पनि होला। अब खोज्दै जानुभयो भने माओवादी पनि भेटिन्छ। लगानी गर्ने उनी, सांसद बन्ने उनै, पैसा दियो भनेर भन्ने उनी हो कि होइन? ल भन्नुहोस्। नाइ भन्नुहुन्छ? नभन्नुहोस् न। अब त भन्नुहोस् ए मित्र तपाईँको यो दोहोरो चरित्र किन हो? तपाईँ सांसद देशको हो कि लगानीकर्ता हो? भन्नुहोस् न। किनभने डाक्टर वीरेन्द्र रिजाल आफै भनिरहनु भएको छ मेरो लगानी छ भनेर। डाक्टर बिमला राई पौडेललाई मैले सोधेको छु के हो डाक्टर साहब यो रमाइलो के गरे, यस्तो उचाले होइन मेरा विद्यार्थीलाई भनेर भन्दाखेरि होइन सर अब त्यसमा आफ्नो पनि लगानी छ बुझ्यो त्यो। किनभने उहाँले केही दिन अगाडि संसदमै भन्नुभयो अब निजीलाई पैसा दियो हो। त्यसो भनेपछि अब हजुरहरूले के टुङ्गो गर्नु पर्यो भने उहाँहरूलाई समात्नु पर्यो र नेताहरूलाई भन्नु पर्यो तपाईँले पैसा माग्या हो हजुर, काङ्ग्रेस भए पनि मागेकै हो, एमाले भए पनि मागेकै हो, माओवादी भए पनि मागेकै हो, चन्दवादी हुँदा नि मागेको हो, के अरे समाजवादी जनता पार्टी हुँदाखेरि पनि मागेकै हो। नाइ नभन्नुहोस् कति माग्नुभयो, कसरी माग्नुभयो, ठाडै पैसा माग्नुभयो कि मेरो यो कार्यक्रममा लगानी गर्दै भनेर माग्नुभयो, यो दुईवटा चाहिँ भाषा टुङ्गो गरिदिनुहोस् भनौँ। अब भनौँ इमान्दारी छ। त्यति भइसकेपछि तपाईँलाई हामीले अर्को एउटा बाटो पाउँछौँ। किनभने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जसलाई भन्छन् नि, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको असर हामीले भोग्नु पर्यो। त्यसो भइसकेपछि अब अहिले आएर चाहिँ विद्यालय ठक्क बन्द भयो। बन्द गर्ने बेलामा उहाँहरूले गर्नुभएको बदमासीलाई अब एकचोटि विचार गर्नुहोस्। शिक्षकलाई तलब उहाँको 3टा माग थियो। 3टा माग, नम्बर 1 शिक्षक कर्मचारीलाई तलब दिन सकिन्न, नम्बर 2 उहाँहरूले के भन्नुभएको थियो घर भाडा तिर्न सकिन्न, नम्बर 3 उहाँहरूले के भन्नुभएको थियो ब्याङ्कको लोन तिर्न सकिन्न। मैले शिक्षा मन्त्रीसँग पनि भने मन्त्रीज्यू यो 3टा माग हो भने म जस्ता मूर्ख अभिभावकहरू पैसा तिर्न तयार छौँ। म जस्ता मूर्ख अभिभावक शब्दै यही प्रयोग गरे तिर्न तयार छौँ। किनभने मेरा छोराछोरी पढ्दा, मेरा नाति नातिना पढ्दा मैले तिर्नुपर्छ, अब्लिगेटेड। रहरलाई नि निजीमा पढाउने अनि पैसा तिर्दैन भनेर नि खोज्नु पाइन्छ? पाइएन। तपाईँ तिर्न सक्नुहुन्छ तिर्नुहोस्, सक्नुहुन्न वर्गीकरण गर्नुहोस्। अब निजी स्कुलले वर्गीकरण गर्न मिल्दैन। आफ्ना अभिभावकलाई बोलाएर तपाईँ तिर्न सक्ने कोटीको हो नम्बर 1, तिर्न तपाईँ आधा मात्रै तिर्न सक्ने नम्बर 2, तपाईँ तिर्नै नसक्ने नम्बर 3 कोठी बनाउनु मिल्दैन। ए बाबा पुलिसको स्कुलमा सिपाहीको स्कुलमा गएर हेर्नुहोस् एकचोटि। पुलिसको सिपाहीको स्कुलमा फुली लाउने त्यसको यति रुपियाँ तिर्छ,
त्यो चाहिँ क्रस खुकुरी लाउने यति रुपियाँ तिर्छ भनेर बनाएछ पुलिसले सिपाहीले, तपाईँ बनाउन मिल्दैन? किन बनायो? त्यसको निम्ति तपाईँ शिक्षा मन्त्रीसँग गुहार्नु पर्थ्यो? त्यो नचाहिने काम गर्नु पर्यो। घाउ आछ एकातिर औषध लाउने अर्कातिर गर्नु हो? त्यो त अभिभावकसँग बसेर संवाद गर्न सकिन्थ्यो। अभिभावकसँग हुनुहुन्छ, अभिभावकहरू बारम्बार भनिरहेको छ तपाईँ लगानी गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। धर्म सरले पनि भनिरहेको छ, धर्म सर जस्तो मैले भने कडापाटी हो तपाईँ भनेर भने, कडापाटीले पनि भनिरहनु भएको छ। उहाँले के भनिरहेको छ, तपाईँ लगानी गरेपछि हामीलाई चित्त बुझाउनुहोस्, पैसा लिनुहोस् भनेर भनिरहेको छ। त्यति भन्दाखेरि पनि अब शिक्षा मन्त्रीमा किन नआउनु भयो? शिक्षा मन्त्रीको त बिजोग छ जात्रा, मैले जात्रा नै भने उहाँको जात्रा, किनभने कहिले यसो गर भन्नुहुन्छ, कहिले उसो गर भन्नुहुन्छ। अब कुन चाहिँ गर्ने हो? त्यो अवस्था थाहा पाइकन जानिकन अभिभावक नगरेर किन जानुभयो? त्यसले मैले हजुरहरूसँग के अनुरोध गरेँ भनेदेखि आफ्ना अभिभावकलाई जम्मा पार्नु, जोसँग के अरे दूरी कायम गरेर जम्मा पार्नुहोस्, एउटा तरिका होला। अनलाइनबाट जम्मा पार्नुहोस्, अर्को तरिका होला। टेलिफोनबाट जम्मा पार्नुहोस्, अर्को तरिका होला। सार्वजनिक सूचना गरेर चाहिँ ल तपाईँको के हो विचार भनेर भन्नुहोस्, त्यो अर्को किसिमको तरिका होला। गरौँ। त्यति गर्ने बित्तिकै हजुरहरूले बाटो पाउनुहुन्छ, त्यसपछि समस्या भएन। होम सरले भन्नुभएको जस्तो पैसा नपाउने समस्या पनि भएन, तपाईँले भने जस्तो अप्ठ्यारो पनि भएन, शिक्षक कर्मचारीको तलब पनि आयो। रह्यो घरबाट, घर नै उपयोग नगरेपछि घरबाट पैसा लिन माग्नु पाइन्छ, त्यो त ठाडै बेइमानी, त्यो ठाड्डै बेइमानी हो। मैले ठाडै बेइमानी। त्यसो भए त्यो बेइमानीलाई समाधान के गरी गर्ने त भन्दाखेरि तपाईँसँग दुईवटा बाटो छ। एउटा कि कमाएको पैसाबाट तिर्नु, कि चाहिँ तपाईँ के गर्नुहुन्छ भने घरबेटीलाई त पैसा छैन, अहिले यही हो। युवराज खतिवडाले 1 महिना पनि कति महिना पैसा नलिनु भनिएको छ, तपाईँ पनि नलिनु भनौँ, उपाय हो नि त। होइन मरै छोड्दैन भने तपाईँ छोडिदिनुहोस् स्कुल, तपाईँ छोडिदिनुहोस् र अनि त्यसै गरेर भन्नुहोस् के भने ए त्यसो भए 4वटा स्कुल मिलाउनुहोस् र मर्ज गर्नु नि त। अब मर्ज गर्नु कतिलाई स्कुल बनाउन सकिन्छ? अब निजी कहाँनिर राख्ने, सरकारी कहाँनिर राख्ने बनाऊ। अब त्यो राइट टाइम हो अहिले, बनाउनु। 4वटा प्रधानाध्यापक बनाउनु, हेड टिचर प्रिन्सिपल तपाईँको भाषामा बनाउनु। 4वटा प्रिन्सिपल बनाउनलाई के हुन्छ होइन? नेकपाका 2टा हाकिम, समाजवादीको 2टा हाकिम, तपाईँका 4 हाकिम हुन्छ। हामी नै भन्दैन कसो हो भन्छौँ? भन्दैन नि, हाम्रा अध्यक्ष 2 भन्छौँ हो नि। माने 9 नभन्नु क्या? मैले यहाँहरूसँग के भने असाध्यै व्यवहारिक ढङ्गबाट भन्दैछु। यति गर्ने बित्तिकै पैसा तिर्न सक्नेले घरबेटीलाई फकाएर तिर्छन् वा आधा पैसा तिरेर गर्छन् वा स्कुल राख्छन्, नसक्नेले 2-3टा स्कुल मर्ज गर्छन्। त्यो अत्यन्त राम्रो अवसर हो अहिले, किनभने स्कुल निजी स्कुल छाडा भयो। त्यो जथाभावी छाडा खोले किन भनेर भन्दाखेरि चाहिँ अब सोध्नुहोस्, नेपाली काङ्ग्रेसलाई सोध्नुहोस् त, उदार अर्थनीति भएको हुनाले त्यसलाई त एकदम प्रमोसन गर्नुपर्छ। पछाडि अस्ति कि जनअस्ति प्रदीप पौडेलले भाषण गर्दै हो। अब नाइ भन्ने कसलाई नाइ भन्नु जानुहुन्छ? किनभने माउहरूले भने थिए अब उनले छाडा छोड्नेलाई हामी नियमन गरौँ भनेर भन्नु, त्यति भएपछि नियमन हुन्छ। तेस्रो बुँदा चाहिँ जुन छ नि के अरे ब्याङ्कको लोन लिएकोमा शिक्षा मन्त्रीसँग मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने म पनि सम्झौता गर्नलाई लागिरहेको छु, तागिदा गरिरहेको छु, त्यो किसिमको कुराकानी गरिरहेको छु। भन्नुहोस् न, अमेरिकामा चल्छ, फ्रान्समा त्यही नियम छ, अस्ट्रेलियामा त्यही नियम छ, इङ्ल्यान्डमा त्यही नियम छ, जर्मनीमा त्यही नियम छ, इटालीमा त्यही नियम छ। तपाईँ कहाँ भन्नु गरौँ? अहिले नकमाएको बेलामा पैसा नतिर्ने, ब्याज नतिर्ने, सामर्थ्य तिर्नुपर्छ अनिवार्य, किनभने तपाईँले ल्यायो होइन र ब्याज अहिले नतिर्ने, जतिखेर कमाउनुहुन्छ त्यो बेलादेखि ब्याज तिर्ने गरौँ। त्यति गरिसकेपछि हामीसँग समाधान निक्लन्छ। त्यसो गर्न सकियो भनेर भनेदेखि मलाई के लाग्छ भने अहिलेको समस्या जुन हो त्यो सल्टिन्छ। अब निजी मुर्दाबाद गर्ने भएदेखि सरकारी स्कुलमा चाहिँ कहाँनिर त्यसलाई एडजस्ट गर्ने भनेर भन्ने किसिमको डिजाइन गरौँ। निजीलाई नियमन गर्ने हो भनेर भनेदेखि मर्ज गर्ने किसिमको बाटोमा जाउँ। निजीलाई छाडा छोड्ने र यो रमाइलो गर्ने रमाइलो गरिरहँ। र जो समस्या तपाईँहरूले चाहिँ भोगिरहनु भएको छ शिक्षा मन्त्री कहाँ, प्रधानमन्त्री कहाँ, यहाँ धाउने बाँध्नु छोड्यो। हामी कहाँ धाउने हो तपाईँले? किनभने हामी यो पैसा तिर्छौँ। हामी पैसा तिर्ने मान्छेहरू कहाँ गर्छन् तपाईँले भन्नुहोस् के गर्ने हो भनेर भन्नुभयो भने मलाई चाहिँ बाटो निक्लन्छ। र फाइनल्ली मैले के किसिमको हिसाब गर्छु भने अब यो शिक्षालाई चाहिँ नि जुन 3 महिना बदमासी भयो, बेइमानी, अपराध, मैले ठाट्टै अपराध भन्ने गर्छु, अपराध भयो विद्यार्थीको समय चोरी गर्ने कोही बेइमान हो भने हामी शिक्षक हो, कर्मचारी हो वा प्यासन हो, यन प्यासन हो, महासन हो, नाइ भन्नु पर्दैन, लाज मान्नु पर्दैन। विद्यार्थीको 3 महिना 4 महिना गयो। अब यो 3-4 महिना जाँदाखेरि विद्यार्थीमा परेको तनाव हेर्नुहोस् त, उनको कतिजना केटाकेटीहरू मरे, 1400-1500 केटाकेटीहरू मरे। त्यो 1400-1500 परेको मध्ये झन्डै आधाभन्दा बढ्ता युवा छन्। नाइ भन्नुहुन्छ? तथ्याङ्क त्यही भन्छ। त्यो मर्ने भनेर भनेको आत्महत्या गरेर मर्ने केटाकेटीको भन्दैछु। त्यो स्थितिमा अब यो अलमलमा राख्न पाइन्छ? पाइँदैन नि।
अब यो त आक्रामक ढङ्गबाट के गर्नुपर्छ भन्दाखेरि अनलाइनबाट जाने हो कि अफलाइनसँग जाने हो कि पालिकासँग सहकार्य गर्ने हो कि अथवा चाहिँ नि यो दूरी कायम गरेर त्यो मैले केही देखाएको छु। शिक्षक सङ्गठनकै साथीहरूले गरेको आक्रामक तरिकालाई मैले साह्रै सलाम ठोकेको छु। मकवानपुरको शिक्षक साथीहरूले ननिदाएका शिक्षक भनेर चाहिँ शीर्षकै राखेर अभियान चलाएको छ। त्यो निदाएका, मरेका, सुतेको बाहना गरेका भनेर भन्ने बेइमान मै बेइमान हो। मैले भने मलाई रेस्पोन्स गर्नुभयो उहाँ। मैले पनि सलाम ठोक्छु किनभने तपाईँले काम सुरु गर्नु। उहाँले कति राम्रो तरिका गर्नुभएको छ। अभिभावक बोलाउनु भएको छ, चट्ट होमवर्क दिनुभएको छ, विद्यार्थीको को जाने कहाँ जाने भनेर टोल बनाउनु भएको छ, टोलमा विद्यार्थी जानुभएको छ, फेरि शिक्षक जानुभएको छ, जिम्मा लाउनु भएको छ फलानुमा यसो गर्ने भने विद्यार्थीको शैक्षिक स्तर टेलिफोन के अरे रेडियो सुनिसकेका केटाकेटीहरूलाई तपाईँले के सुन्नुभयो भनेर संवाद गर्नलाई चाहिँ संवादको थलो बनाउनु भएको छ। टेलिभिजन हेर्नलाई मान्नु पर्दैन। त्यो कोसिस शिक्षा मन्त्रालयले गरे हो भने शिक्षक सङ्गठनका साथीहरूले गर्नु हो। त्यस्तै गरेर तपाईँको के अरे यो म्याराथन 2020 भनेर चाहिँ भनेर त्यो माइक्रो टिचिङ म्याराथन 2020 भनेर शिक्षक सङ्गठनकै साथीले सुरु गर्नु हो। शिक्षक सङ्गठनको साथीले सुरु गरेको फेरि म शिक्षक सङ्गठनवादी होइन, फेरि म बच्चावादी मात्रै हो। त्यसो भएपछि तपाईँ याद गर्न सक्नुहुन्छ म्याराथन 2020 भने 15 मिनटमा कति राम्रोसँग पढाउने डिजाइन बनाउनु भएको छ शिक्षकले। नाइ भन्नुहुन्छ त्यो कुराकानी निजीले गर्नु मिल्दैन। गरौँ। त्यति गर्ने बित्तिकै के हुन्छ भने केटाकेटीहरूले पढ्ने विकल्पको बाटो भेट्टाउँछ। यो बाटो भयो भने न हामीले आत्तिनुपर्छ, न अत्याउनुपर्छ, न शिक्षक साथीहरूले चाहिँ तलब पाइनँ भनेर गुनासो गर्नुपर्छ, न निजीले स्कुल चलाउनु पाइनँ भनेर पीडा मान्नुपर्छ, न मन्त्रीले गरेन फलानाले गरेन भनेर पत्रकारहरूले गीत गाउनुपर्छ। यो स्थितिबाट मुक्त हुने हो भने यो बाटो सोचौँ। अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्दै आफ्नो मनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। भन्ने मलाई लागेको छ। धन्यवाद विद्यासागरलाई, धेरै राम्रो कुराहरू उठाइदिनु भयो। मैले चाहिँ कसरी सुरु गरेँ भने आज बिहान र हिजो बेलुका हिजो दिउँसो एकजना भूतपूर्व मन्त्रीजीले अभिभावकको नाताले मलाई एउटा प्रश्न गर्नुभयो। प्याप्सन र एनप्याप्सनले स्कुल बन्द गरिदिनु भएछ, मेरा छोराछोरीको स्कुल पनि बन्द भयो, हामीले त पैसा तिरिरहेको थियौँ, त्यो न्यायोचित हो र भनेर प्रश्न गर्नुभयो। होइन अनि त्यसमा अलिक अप्ठ्यारो लाग्यो मलाई। उहाँलाई अलिक कुटनैतिक रूपले जवाब दिएँ। त्यो साङ्गठनिक कुराहरू हो, उहाँहरूको आफ्नो किसिमको समस्या पनि छ के अरे, गर्नु नहुने थियो होला, उहाँहरूले गरिदिनु भएछ। मैले पनि यसको जानकारी आयो, सम्भवतः मन्त्रालयसँग छलफलको क्रमबाट हुन्छ भन्दै थिएँ। आज बिहान पनि यस्तै 2-3जना अभिभावकहरू, एकजना म ग्रान्ड प्यारेन्ट्स हुँ भन्नुभयो, एकजना अर्को म प्यारेन्ट्स हुँ, मेरो बच्चाको लागि हामी पैसा तिरिरहेको छौँ, स्कुलसँग छलफल पनि भइरहेको थियो, यसको त साह्रै किसिमको एउटा समस्या आयो, अब के गर्ने होला, तपाईँहरूको के छ यसको धारणा, स्कुल खोलिदिनु भएको भन्यो भने हामी छलफल गर्दैछौँ। त्यही सिलसिला पछिल्लो कलमा चाहिँ सम्भवतः रिपोर्ट्स क्लबको फोन पनि आइसकेको थियो। आज रिपोर्ट्स क्लबले पनि छलफल गर्दैछ, केही निकास निस्केला भनेर मैले यसरी बताएँ। मैले एउटा सामान्य अहिले तरङ्गित बनेको कुरालाई मात्र यहाँ जोड्न खोजेको, जस्तै अभिभावकलाई आउन सक्ने पीडाहरूको बारेमा। अब शिक्षा मन्त्रालयले यो के भन्छ वैकल्पिक शिक्षा सहजीकरण निर्देशिका 2077 पेन्डेमिकको लागि सम्बोधन गर्नलाई एउटा निर्देशिका जारी गर्यो। त्यस पछाडि वैकल्पिक विधिबाट पढाउन सक्ने भनेपछि अहिले हामी प्राइभेट सेक्टरसँग मात्र जोड्दाखेरि भर्चुअल क्लासको कुराहरू, अनलाइन कक्षाको कुराहरूमा मात्र जाने कुरामा जाने, पढाउनुहोस् तपाईँहरू गए पढाउनुहोस् भनेर भनिदिनु भयो शिक्षा मन्त्रालयले। अभिभावकहरूले पनि आफ्नो केटाकेटीहरूलाई यो किसिमले अनलाइन कक्षामा चाहिँ सहभागी गराउन थाल्नुभयो। कतिपय विद्यालयहरूले यस्तो प्र्याक्टिस गर्नुभयो, आफ्नो अभिभावकहरूलाई जुम मिटिङ गर्नुभयो अथवा सोसियल डिस्टेन्सबाट मिटिङ गर्नुभयो, अरू तरिकाले इनपुटहरू लिएर हामी त तपाईँहरूसँग अब कस्तो कुटनैतिक भाषा गर्नुभयो भने उहाँहरूले हामीलाई त चाहिन्छ, अपरेसनल कस्ट चाहिन्छ, त्यस कारणले शिक्षकलाई तलब दिनुपर्छ, तपाईँहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो, ल गरिदिनु पऱ्यो, गरिदिनुहोस्, तपाईँहरूले कन्ट्रिब्युसन गरिदिनुहोस् भनेर फी भन्नु भएन र फी भन्नु भएन, तर फी नै लिनु रमाइलो कुराहरू छ। धेरै प्रकारका प्र्याक्टिसहरू यहाँ भइरहेको मैले अनुभव गरेको, अब अनुभवजन्य कुराहरू तपाईँहरूलाई त्यसरी पनि विद्यालय सञ्चालन गर्नुभयो। त्यसरी गर्दाखेरि अभिभावकको 2-3वटा क्याटेगोरी देखियो। एउटाले के भन्नुभयो, रमाइलो ठिक छ हामी तिर्दिन्छौँ भन्नुभयो एउटा ग्रुपले के भन्नुभयो, होइन हामी त तिर्न सक्दैनौँ है, अभिभावकको स्थिति राम्रो छैन, हामी तिर्न सक्दैनौँ भनेर बार्गेनिङमा जानुभयो। किन हाम्रो सरकारले पनि पैसा नतिर भने सँगसँगै सरकारले के गर्थ्यो, फी नतिर्न उठाउ भन्थ्यो। सरकारको सबभन्दा ठुलो यसलाई म कमजोरी भनौँ अथवा ठिक कुरो भनौँ, बेसी भनौँ, पपुलारिटीको लागि त पैसा नि शुल्क भन्न सक्छु होला म पनि। तर मेरा अभिभावकहरूले के भन्नुभएको छ भने हामी पैसा तिर्न तयार छौँ, तर कस्तो पैसा तिर्ने भन्दाखेरि फेरि मन पनि होइन है, स्वच्छन्द प्रकारले अभिभावकलाई शोषण हुने गरिकन अन्यायी प्रकारले उठाउने पैसा हामी तिर्न तयार छैनौँ। अनलाइन कक्षाका लागि लाग्ने अपरेसनल कस्ट छ भने मासिक शिक्षण शुल्कका आधारमा पढाइ भएका मितिबाट कति तिर्ने रिकस्टिङ गरिदिनुहोस्, हामी कन्ट्रिब्युसन गर्न तयार छौँ। स्पष्ट कुरै यही है, यो कुनै किसिमको लुकीछिपी कुरा छैन। त्यसो गर्दा तिर्नै नसक्ने अभिभावकहरूको पनि केही समूह भेटिएको छ, थोरै तिर्छु भन्ने पनि अभिभावकहरू भेटिनु भएको छ। ठिकै छ, ट्युसन फी तपाईँहरूले तोक्नुहुन्छ भने त्यो तोकिएको ट्युसन फी त तिर्छु भन्ने अभिभावक छ। यी 3टा क्याटेगोरीको बिचमा
बाधक शिक्षा मन्त्रालय हो। उसले के भन्थ्यो पैसा नतिर्दिनुहोस् भन्थ्यो। ऊ निःशुल्क पनि भन्न सक्दैन, उसलाई शुल्क तोकिदिन पनि सक्दैन। फेरि केन्द्रले तोकिने शुल्क पनि होइन यो, स्थानीय सरकारले तोक्ने। म फेरि शुल्कको पक्षधर होइन है। म अघि सरले सम्झाउनु विद्या सरले संविधान प्रदत्त अधिकारबाट खुलेका निजी विद्यालयका कुरा यसो भनेर त निजी विद्यालयको पक्ष पृष्ठपोषण गर्न खोज्या पनि निजी विद्यालयहरू कतिपय बेइमान पनि हुनुभएको छ सञ्चालकहरू। कतिपय विद्यालय सञ्चालकहरू बेइमानी पनि गर्नुभएको छ। तर कतिपय राम्रा पनि त छन् नि। अब सामुदायिक स्कुल राम्रो भइदियो भने हामी छलफलै गर्नु पर्थ्यो। तर संसारभरिको ट्रेन्ड हो यो। वैकल्पिक रूपले डेमोक्रेसीमा प्रजातन्त्रमा छान्न पाउनुपर्ने फ्रिडम अफ चोइस, मान्छेहरूले छान्न पाउनुपर्ने अधिकार हो। तर सेवाको गुणस्तरीयताको ग्यारेन्टी सरकारले गर्नुपर्छ। सम्बन्धित व्यक्तिहरूले, सम्बन्धित समूहहरूले, सम्बन्धित संस्थाहरूले त्यसको ग्यारेन्टी एस्योरेन्स गर्नुपर्छ, त्यो ब्रान्ड गर्नुपर्छ। जस्तो पढाइका कुराहरू गर्ने हार्वर्ड विश्वविद्यालय, अक्सफोर्ड विश्वविद्यालय किन भन्यो? ब्रान्ड बनेर हो नि। हाम्रा पनि कतिपय स्कुलहरू हिजोका दिनमा हो नि पद्मोदय जेपी भन्ने चलन हुन्छ। हाम्रो जमाना पढ्ने स्कुलहरूको नामहरू अनि नाम त्यो थुप्रै तपाईँहरू जस्ता साथीहरूले पनि पढेर आउनुभएको ब्रान्ड स्कुलहरू होला होइन, त्यस्तो किसिमको बन्थ्यो। किन त्यो राम्रो पढाइ भइरहेको एउटा ब्रान्ड बनेको हुनाले शिक्षकहरूले राम्रो पढाइ दिनुभएको, त्यो सञ्चालकहरूले अथवा हेड सरहरूले अथवा त्यहाँको म्यानेजमेन्टहरूले राम्रो गरिदिएको होइन। अब अहिले हाम्रो परिस्थिति त्यो ठिक त्यो छैन। अब हिजो कम थियो विद्यार्थी सङ्ख्या, आज यो निजी विद्यालयमा 30% विद्यार्थीहरू भइसक्यो। अब हामीले टोटल विद्यार्थीहरूलाई वैकल्पिक शिक्षामा कसरी लाने भन्ने चिन्तन अभिभावकको दृष्टिकोणबाट हामीलाई त्यो किसिमको चटारो पनि छ। आम रूपमा विद्यार्थीहरूलाई कसरी हामीले त्यो जानमा लाने भनेर अब अहिले अनलाइन कक्षा त सरहरूले पनि एउटा के गरिदिनु पऱ्यो भने तपाईँले पनि एक्सर्साइज गरौँ। म अहिले पनि केही साथीहरूको मसँग कल छ, के अरे उहाँहरूले दिनुभएको केही विवरणहरू छ। मौका यही हो, तपाईँहरूले पढाउनुहोस्, हाम्रो बिल त यही हो, हामी केही गर्न सक्दैनौँ भने एकैचोटि एकमुष्ट पैसा उठाउनु खोजेको आवाज यो चाहिँ बेइमानी हो, यो सरासरी बेइमानी हो। एकैचोटि तपाईँको वार्षिक शुल्क उठाउनु खोजेको अनुसार उठाइरहेको पनि छ। म तपाईँलाई धेरै किसिमको प्रमाणहरू दिन सक्छु सरहरूलाई। हामी यहाँ सम्बन्धमा कति पत्रकार साथीहरू छन् यो कुरा जानकारी। किनभने यो मौकाको फाइदालाई गलत ढङ्गबाट इमान्दार बनाऊ, विद्यालय चलाऊ। हाम्रा विद्यार्थीहरूले शिक्षण सिकाइको अवसर प्राप्त गर्न पाउनु पर्यो त नैसर्गिक अधिकार हो। पेन्डेमिक हो, महामारी हो, अर्कै कुरा हो। उसलाई मनोरोग हुन लागिसक्यो, अभिभावकहरू तपाईँको झुन्डेर मर्ने अवस्था आउन लागिसक्यो। अहिले मनोदशा यस्तो छ, कस्ता विद्वानहरू भएको धेरै ठुलो किसिमको कुराहरू गर्ने मान्छेहरू बेलुका बसेर झोक्राएर बस्नुपर्ने अवस्था आइसक्यो महामारीको कारणले गर्दा भएको। तर अब विद्यार्थीहरूलाई पनि त्यो विद्यार्थीलाई विद्यालयसँगको अट्याचमेन्ट माया मोह कसरी दिने भन्ने कुरामा त वैकल्पिक शिक्षा भनौँ अथवा यो अनलाइन शिक्षाले पनि केही कुरा गर्न खोजेको छ। तर सरहरूले पनि 81 अहिले जुन कुरा गर्नुभयो, यद्यपि तपाईँहरूको बाध्यता होला। हामी सबैले एउटा गलत अभ्यास के गर्यो भने विद्यार्थीहरू चाहिँ वस्तु बने के वस्तु, त्यो बच्चाहरूको नाममा राजनीति गरेर फ्याक्ट लाएर विद्यालय बन्द भन्नु कति सजिलो। त्यसको पढ्न पाउने अधिकारका बारेमा त्यो अधिकार हनन गर्ने हामीहरू को? हामीलाई कसले जित्यो अधिकार? म एउटा बाउ नै भनेर कुरा गरेँ, म बाजे भनेर कुरा गरेँ, मेरो नाति वा बच्चाहरूलाई मैले अधिकार खोज्न सक्छु र? मिल्छ र? त्यो मिल्दैन नि। मेरो भनाइको तात्पर्य असार 21 गति तपाईँहरू हामी सबैजना मन्त्रालय बसेका थियौँ, मन्त्रालयले गरेन, तपाईँहरू हामी बसेर छलफल गर्नुपर्छ र हामी अरू बाटोबाट जानुपर्थ्यो। हामीले जाने विधिहरू अरू पनि थियो होला नि। यद्यपि तपाईँहरूमा मर्का परेको होला, यो कुरासँग मेरो कुनै विमति छैन। यसो छलफल गरौँ। हामीले त मैले स्पष्ट छ भनेको छु, अभिभावकहरू पैसा तिर्न तयार हुनुहुन्छ है। केही अभिभावकहरू कस्तो पैसा तिर्न तयार हुन्छ भने खर्च भएको आधारमा फेरि रिकस्टिङ गर्ने हो, रिकस्टिङ गर्न मात्र हो। अनलाइनको लागत खर्च कति लाग्छ, त्यसमा सक्नेले दिने, नसक्नेको हातमा फेरि सोध्ने, सब्सिडी गर्न पनि लाग्छ। सक्दै नसक्नेलाई स्कुलबाट निकाल्न पाइन्न। अहिले निकाल्छु भन्ने पनि सूचनाहरू आएको छ, खबरदार भन्छौँ हामी त्यस्तो स्कुललाई। एउटा विद्यार्थी निकाल्न देखाउनुहोस् त, हामी अभिभावकको चुप लाएर बस्छौँ। उसको अधिकार, उसको बाध्यता, व्यवस्थामा चाहिँ हामी चाहिँ शोषण गरेर अपराध गर्ने कुरा नगरौँ। त्यसतर्फ म अलिक गम्भीर रूपमा विशेष गरेर प्याप्सन एडप्याप्सन जस्तो संस्थाहरू ध्यानाकर्षण गर्नुहुन्छ। आदरणीय ऋषिजीलाई नै भन्न चाहन्छु, विद्यार्थीद्वय नेताहरू हुनुहुन्छ, नेविसङ्घका अध्यक्षज्यू र अन्तर्राष्ट्रिय अध्यक्षज्यू सम्बन्धित हुनुहुन्छ, स्कुलका अध्यक्ष पनि हुनुहुन्छ। उहाँको एउटा कुराले मलाई छोयो। म लामो समयदेखि अमेरिका बसेर आएको मान्छे, बाहिर निस्केको थिइनँ। उहाँको एउटा विज्ञप्ति सुने, हामी आत्मदाह गर्छौँ शिक्षा मन्त्रालयमा भनेर भन्नु। पैसा नपाएर चाहिँ गर्नुभयो। मैले सम्झिरहेको थिएँ चैतसम्मको त पैसा उहाँहरूले पाउनुभएको होला भन्दा यहाँ आएर थाहा पाए पाउनु भएको छैन। यो पनि त गम्भीर भुल रहेछ। चैतसम्मको त पैसा उठेको छ नि, अहिले जेठ असारसम्मको पैसा नि उठेको छ। म त्यो पनि बताइदिन्छु। तर कति स्कुलले उठाउन सक्नुहुँदैन, त्यो अलग कुरा हो। जेठसम्म असारसम्मका पैसा उठाउने स्कुलहरूको म फेरि त तपाईँलाई बताइदिन्छु। यदि शिक्षकले तलब नपाएको भने फेरि अर्को अपराध है। मैले जान्ने, तपाईँले जान्ने कुरा कहाँ कतिले पाउनु भएको छैन, त्यो अर्को पक्षको कुरा, अर्कोमा छलफल। तर अहिलेको छलफल ऋषिजीलाई धन्यवाद छ। अब हामी यो पेन्डेमिकको सिचुएसनमा हाम्रा बालबच्चालाई शिक्षाको सहजीकरण गर्नका लागि
शिक्षा मन्त्रालय पनि चुप लाएर बस्यो। खै शिक्षा मन्त्रालय भन्ने कुरा छ, उसले रोकिदियो, पैसा नउठाऊ भन्छ, वैकल्पिकबाट पढाऊ भन्छ, पढाउनु सक्दैन भने उसले लाग्ने अपरेसन कस्ट हामी तिर्दिन्छौँ भन्ने त हुन्छ नि। पर चाइल्ड फन्डिङको मोडालिटीबाट गए नि हुन्छ। 1,61,अर्ब बजेट छ शिक्षाको सामुदायिक विद्यालयका लागि पनि अहिले पर चाइल्ड फन्डिङ छ। एउटा शिक्षा गर्ने नपढाएर अन्यथा भनेको भने मेहनत गर्नुभएको छ, सामुदायिकमा उनले नपढाएर पनि तलब पाउनु भएको छ, निजीमा भने चाहिँ पढाएर पनि तलब नपाउने त विभेद त भयो, अन्याय त भयो। उहाँहरूको लागि न्याय गर्नु पऱ्यो, त्यसको लागि अभिभावक को त भन्छ शिक्षा मन्त्रालय अभिभावक हो नि, त्यो अभिभावकत्व वहन गर्नु पऱ्यो। दिल्ली हाइकोर्टले एउटा कुरा डिसिजन गरेको छ अहिले, के गरेको छ भने कि यस्तो पेन्डेमिकमा ट्युसन फी मात्र दियो है भनेको छ। संसारको प्र्याक्टिसहरू पनि छ, तर ट्युसन फी दियो भन्दैमा हाम्रो सबै अभिभावकले तिर्न सक्नुहुन्न, यो कुरा पनि तपाईँ क्लियर हुनु जरुरी छ। त्यो नसक्नेका लागि के गर्नु, नसक्नेका लागि नि कुनै रूपमा चाहिँ पढाइदिनु पर्छ, नै भन्न पाइन्न। अहिले निजीमा जो पढिरहनु भएको छ, हिजो पढिरहनु भएको थियो, नयाँ विद्यार्थीलाई तपाईँले दिन सक्नुहुन्छ, तर हिजो पढिरहनु भएको विद्यार्थीलाई निकाल्न पाइन्न। तपाईँले कुनै पनि आधारबाट हिजो 10% छात्रवृत्ति दिनुभएको भन्नुहुन्छ, म त्यसमा विमति राख्छु। 10% छात्रवृत्ति 90 जना विद्यार्थीले तिरेको कस्ट हो। 90 जना विद्यार्थीले के गर्छ, अभिभावकले 100 जनाको लागि पैसा दिन्छ, अनि त्यो 100 जना बराबरको 10 जनालाई तपाईँले छात्रवृत्ति दिनु, त्यसको विधिबाट प्रक्रिया हो। अब 10 फाइनली समय बन्छ, त्यसमा तपाईँहरू पैसा दिन तयार छ त? मैले तपाईँलाई भने नि त, पैसा दिने भनेको रिकस्टिङ गर्नुपर्छ। रिकस्टिङ गर्दा हामी तिर्न सक्नेले तिर्छौँ, नसक्नेको लागि एउटा मोडालिटी बनाउँछ। क्लियर कट यसमा लुकाउने कुनै निजीमा ल्याएको हो नि। निजी संविधान प्रदत्त हिसाबले हिजो भर्ना गर्दाखेरि पैसा तिर्छु भने, तर पैसा तिर्छु भनेको बाध्यात्मक पारेर महिनाको 2 महिना बराबरको मात्रै एनुअल फी दिनुपर्छ भने 10 महिनाको लिने, 10 महिनाको लिने, मनपरी शुल्क लिन पाइएन, मनपरी शिक्षक लिन पाइएन। ट्युसन पढाएको छ, ट्युसन फी मात्र लिनुपर्ने ठाउँमा अहिले गाडी भाडा र तपाईँको खाना खर्च जोडेर पठाउनु पाइँदैन। यस्ता किसिमको यावत शुल्क गर्न पाइन्न। ट्युसन फीको बारेमा छलफल गर्न तयार, फेरि बोलाउनुहोस्, फेरि छलफल गर्छु, रिकस्टिङ गरेर तिर्न तयार छ। धन्यवाद। थ्याङ्क यू सो मच। अभ्यासमा केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। अब वाद विवादमा जाने विषयवस्तुहरूको आजको सन्दर्भ पनि होइन, मलाई त्यस्तो शिक्षक कर्मचारी साथीहरूबाट पनि स्याहार पर्दैछ। अघि नै विषय उठेको छ, शिक्षाविद कोइराला सरले भन्नुभयो बेइमानी गर्नुभएको छ भनेर। यो बेइमानी गर्नुपर्ने अवस्थामा जसरी हामी पुग्यौँ त्यसप्रति हामी गौरवान्वित छैनौँ। नेपालमा निजी शिक्षालयहरू चलाएको नाताले कुनै पनि दिन हामी दुखित थिएनौँ, तर निजी विद्यालयले हाम्रा शैक्षिक गतिविधिहरू बन्द गर्नु पर्ने अवस्थासम्म आइपुग्दाखेरि र अहिले स्थगनको अवस्थामा पुग्दाखेरि हामी वास्तवमा दुखी छौँ। मैले यो विषय अनुरोध गर्न चाहेँ। हामीले विषयवस्तुहरू धेरै उठेका छन्, मैले केही विषयवस्तुहरू चाहिँ यहाँ राख्नै पर्छ होला। एउटा विषय आएको छ मागदेखि नै स्यालेरी नदिएको भन्ने, उसदेखि पनि भन्ने हिजोसम्म थियो, आज मैले फेरि माग सुने अस्ति त्यो अलिकति होइन। मेरो डाटामा कुनै विद्यालयले काहीँ एकाध विद्यालयहरूले हुनसक्छ नभइकन उहाँहरूले बोल्नु भएन, तर जुन विद्यालयले प्राप्त गर्नुभएको छ, जुन विद्यालयहरूसँग नियमित आम्दानी भएको छ, उहाँहरूले असारको पनि स्यालेरी दिनुभएको छ। यो विषय पनि मैले स्मरण गराउन चाहन्छु। केही विद्यालयहरूले मागदेखि नदिएको कुरा हुनसक्छ, हामीले उहाँहरूसँग आग्रह गरेका छौँ। त्यस्तो छ भने हामी कारबाही गर्न तयार छौँ। राज्यले कारबाही गर्छ भने त्यस्ता विद्यालयहरूलाई कारबाहीको पक्षमा हामी भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। हामीले साङ्गठनिक रूपबाट निर्देशन जारी गरेका थियौँ, चैत मसान्तसम्मको हाम्रो सम्पूर्ण गतिविधि सम्पन्न भएको हुनाले ऋण खोजेर हुन्छ कि आफूलाई बेचेर हुन्छ, तपाईँहरूले त्यो बेलासम्मको भुक्तानी पुरा गर्नुपर्छ भनेर हामीले प्रष्ट निर्देशन जारी गरेको पनि मैले यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म विद्यालयहरूका कुरा र सम्पत्तिका कुरा अघि होम सरले उठाउनु भएको छ, त्यो पनि पटक्कै 0% होइन होला भनेर म पनि भन्न सक्दिनँ, मसँग तथ्य छैन। तर जबसम्म राज्यमा कानुन छ, राज्यले त्यस्तो गर्ने व्यक्तिहरूलाई, बेइमान गर्ने हरेक व्यक्तिहरूलाई कारबाही गर्ने गरेको छ। एउटा ट्राफिक नियम उल्लङ्घन गरे बापत हामी पनि कहिलेकाहीँ ट्राफिक कार्यालयमा पुग्नुपर्ने हुन्छ। जहाँ कानुनको उल्लङ्घन भएको छ त्यहाँ कारबाही भएको छ, तर अहिलेसम्म विद्यालयहरूले यसो गरेर उसो गरे भनेर काहीँ पनि कानुनले कारबाही नगरेको हुनाले अप्रमाणित कुराहरू गरेर अतिरञ्जन चाहिँ गर्नु हुँदैन। म यो आग्रह गर्न चाहन्छु। यदि त्यस्तो बेइमानी भएको छ भने, बेइमानी प्रमाणित भएको अवस्थामा राज्यले कारबाही गर्छ भने प्याप्सन एन्ड प्याप्सन हाम्रा विद्यालयले ठिक गरेका थिए,
यिनले कानुन बिच्न पाउँछन् भनेर कुनै दिन बोल्ने छैनौँ। यो पनि मैले आजको यो मासमा अनुरोध गर्न चाहन्छु। हामीले अर्को पनि विषय उठाउनु भएको छ औचित्यको बारेमा। निजी विद्यालयहरूको औचित्य छ कि छैन भन्ने विषय पनि अघि ऋषिजीले उठाउनु भएको थियो। औचित्य छ कि छैन भनेर विद्यालय सञ्चालकहरूले भन्ने पनि होइन, यो आम जनताले भन्ने हो। अघि नै कुरो उठेको छ संविधानमा प्रश्न छ भनेर। संविधानले अहिले निजी विद्यालयहरूलाई चिन्छ। निजी विद्यालयहरू कसरी सञ्चालन गर्ने, यिनीहरूलाई कसरी नियमन गर्ने त्यो विषय पनि उठेको छ। त्यसकारण यसको औचित्य छ कि छैन भनेर म विद्यालय सञ्चालकको नाताले यसको पक्षमा अथवा विपक्षमा बोल्न चाहन्छु। यति चाहिँ स्मरण गर्न चाहन्छु, संसारमा त्यस्ता कतिवटा राष्ट्र छन् जहाँ निजी विद्यालयहरूको अस्तित्व छैन। यो खोजी गरौँ। यो देशमा चाहिँदैन भनेर निष्कर्ष राजनीतिक दलहरूले निकाल्नु भएको भने त्यसको बाधक प्याप्सन एन्ड प्याप्सन भन्दैन। तर हाम्रो सम्पत्ति अर्थात् रूपमा खोजेर लान्छु, सटर बन्द गर्छु भन्न चाहिँ पाइँदैन। कानुनी राज्यमा कानुनले दिएको अधिकार प्रयोग गरेर हामीले स्थापना गरेका हौँ। बेइमानी छ कारबाही गर्नुहोस्, आवश्यकता छैन राज्यले लिन्छ भने हामी त्यसका लागि तयार छौँ। राज्यको कानुनभन्दा विपरीत हामी को हो र? संविधानभन्दा विपरीत बोल्न सक्ने हैसियत हामीसँग छैन। हामी त्यो बोल्ने दृष्टता पनि गर्दैनौँ। मैले यो विषय पनि यहाँहरू बिचमा अनुरोध गर्न चाहेँ। अब हामीले के मागेका थियौँ त्यो विषयमा थोरै मैले स्मरण गर्न चाहन्छु, थोरै सेन्टेन्समा मात्रै। हामीले अन्तिममा विकल्प दिँदाखेरि शिक्षा नियमावलीमा उल्लेख भएका शैक्षिक क्यालेन्डरहरू हामी पुरा गर्नेछौँ। त्यो पुरा गर्नको लागि बन्दाबन्दी पछाडि नेपाल सरकार सरगोरालाहरूसँग छलफल गरेर कति दिन पढाउने, कति घन्टा पढाउने, कति प्रकारका विधाहरू कटौती गर्ने त्यो गरेर हामी जान तयार छौँ। अहिले तत्काललाई सक्नुहुन्छ ऋण उपलब्ध गराउनुहोस्, सक्नुहुन्न भने अभिभावकहरूको 3टा क्याटेगोरी हामीले छुट्याएका छौँ। नियमित आम्दानी हुने अभिभावकज्यूहरूलाई भनिदिनुहोस्, तपाईँसँग यदि नियमित आम्दानी भइरहेको हो भने कम्तीमा विद्यालयमा गएर पुरानो 76 सालको अघि उहाँले भन्नुभएको छ, अरू साथीहरूले पनि भन्नुभयो, 76 सालको एभरेजमा 80% विद्यालयमा 2 देखि 3 महिनाको शुल्क बाँकी छ। यो प्रमाणित कुरा मैले यहाँहरूलाई भन्दैछु, सप्रमाण हामी प्रस्तुत हुन तयार छौँ। एभरेजमा 2 देखि 3 महिनाको 76 सालको बाँकी बक्यौता छ। 80% विद्यालयहरूमा, लगभग 60% विद्यालयहरूमा जिरो ब्यालेन्स हो, पुरानो पैसा बाँकी छैन। म यहाँहरूलाई स्पष्टता साथ यो विषयमा अनुरोध गर्न चाहन्छु। त्यसो भएपछि हामीले के भन्यौँ त भन्दा, त्यस्तो नियमित आम्दानी हुने अभिभावकहरूले यति उति नभनिकन आफ्नो स्थिति अनुसार विद्यालयमा गएर 1 महिनाको सक्नुहुन्छ कि 2 महिनाको सक्नुहुन्छ कि 15 दिनको सक्नुहुन्छ कि सहयोग भनेर दिनुहुन्छ कि अहिले केही रकम बुझाइदिनुहोस्। त्यस पछाडि दोस्रो वर्गको अभिभावक जसको अहिले आम्दानी घुमेको छ र पछि आम्दानी हुन्छ भन्ने निश्चित छ, त्यस्तो अभिभावकहरूलाई अर्को आग्रह गर्यौँ, अहिले तपाईँहरू विद्यालयमा जानुहोस्, म यही विद्यालयमा पछि अध्ययन गराउँछु, तपाईँको नानी मेरो विद्यार्थीलाई भर्ना गरिदिनुहोस् भनिदिनुहोस्, विद्यालयहरूले गर्नुहुन्छ। तेस्रो क्याटेगोरी छुट्यायौँ, कुनै पनि कारणले आफू बसेको स्थानबाट अन्यत्र जानु पर्यो अथवा उहाँको चाहिँ आम्दानी फेरि यो वर्ष हुन सक्छ भन्ने उहाँलाई लागेन, ती अभिभावकहरूले विद्यालयमा जाने, छलफल गर्ने, त्यहीँ पढाउने हो भने मलाई यो वर्ष तपाईँले सहयोग गरिदिनुपर्छ भनेर आग्रह गर्ने विद्यालयलाई, होइन अन्यत्र सर्नुपर्ने छ भने मैले पैसा तिर्न सकिनँ, मलाई स्थानान्तरको प्रमाणपत्र उपलब्ध गराइदिनुहोस् भनेर विद्यालयलाई आग्रह गर्नुहोस् र आफूले चाहेको र आवश्यक सहज हुने ठाउँमा भर्ना गर्नुहोस्। हामी कहाँमा विद्यार्थीहरूको सङ्ख्या यकिन गर्ने कुरा सुद्धा रोकियो। हामीले सङ्ख्या यकिन गर्न खोज्यौँ। अब त्यस पछाडि सरकारसँग अरू मागेका कुरा अघि पनि प्रसङ्ग आएको छ, सरकारले सबै कुरा दिन सक्दैन होला, सम्भव पनि छैन होला। यो निजी विद्यालयहरू मात्रै धाराशायी भएका होइनन्, त्यसकारण सरकारले वातावरण मात्रै क्रिएट गरिदियोस्, राम्रो वातावरण क्रिएट गरियो भने हामी अगाडि बढ्न फेरि पनि तयार छौँ। मैले यो विषय पनि यहाँहरू समक्ष अनुरोध गरेँ। अब घरिघरि उठ्ने गरेको प्रश्न छ, राज्यलाई के दिनुभयो त तपाईँहरूले? स्वाभाविक हो, प्रत्यक्ष रूपमा हामीले 25% मुनाफाको कर तिर्यौँ होला। कर तिर्दाखेरि जति मुनाफा थियो त्यो मुनाफाको कर तिर्यौँ कि तिरेनौँ त्यो मैले अहिले ठोक्पा गरेर भन्न सक्दिनँ, किनभने सबैले जति आम्दानी भएको थियो त्यसैको कर तिर्नुभयो भनेर म अहिले ग्यारेन्टी दिन सक्दिनँ, तर तिरेको छ। 10% विद्यार्थीहरूलाई छात्रवृत्ति पनि उपलब्ध गराएको सत्य हो। मकै पोल्दै गरेको आमा, त्यही विद्यालयमा चाहिँ आया काम गरेको आमा, अनि पछि छोरो र छोरी त्यही विद्यालयमा पढेर डक्टर बनाएका छन्, ती अभिभावकलाई गएर यहाँहरूले बुझ्नुभएको छ।
पैसा नलिकन हामीले धेरै बच्चाहरू प्रत्येक वर्ष पढाएको छौँ। अब राज्यलाई के दियो भन्ने सवालमा म एउटा मात्रै उदाहरण दिन चाहन्छु। मेरो विद्यालयमा 60 जना स्टाफ हुनुहुन्छ। एभरेजमा 25,000 सरकारको दरले हिसाब गर्ने भने महिनाको 15 लाख रुपियाँ स्यालेरी सरकारले खर्च गर्नु पर्थ्यो। मेरा कारणले, मेरा अभिभावकका कारणले अथवा हाम्रा कारणले, हाम्रो अभिभावकका कारणले राज्यको त्यो ढुकुटी प्रत्यक्ष रूपमा जोगिएको हो कि होइन? 1000 जना विद्यार्थी भएको विद्यालय सञ्चालन गर्नु पर्यो भने 1 वर्षमा सरकारको कति खर्च हुन्छ हिसाब गर्नुहोस्। त्यो हामीले जोगाएको हो कि होइन? त्यसलाई चाहिँ कन्ट्रिब्युसन नमान्ने हो भने अब हामी बेमानी हो, हामीले बेमान गरेको हो भनेर भन्नुहोस्, हामीलाई आपत्ति छैन। होइन भने तथ्यमा आधारित भएर विषयवस्तु राखिदिनको लागि व्यवहारमा आधारित भएर विषयहरू म अनुरोध गर्दछु। अब यो बिचमा हामीले एनटिसी एनसेललाई अनुरोध गऱ्यौँ, उहाँहरूले छोड दिन्छौँ भन्नुभयो, राज्यसँग माग्यौँ, कहिले पनि पहल भएन। यहाँहरूलाई पक्कै थाहा होला, राज्यले 25 करोड रुपियाँ अनलाइन शिक्षाका लागि, दूर शिक्षाका लागि खर्च गरेको छ। अहिलेको यो 3 महिनाको पिरियडमा लगभग 55 अरब रुपियाँ राज्यले शिक्षा क्षेत्रमा खर्च गरेको छ। त्यो राज्यले खर्च गरेको पैसा तपाईँ हाम्रो होइन? त्यो राज्यले खर्च गरेको पैसा तपाईँ हाम्रो हो कि होइन? त्यो पैसाबाट यो निजी क्षेत्रमा अध्ययन गर्ने बालबालिकाहरूको लागि एउटा बालबालिका बराबरमा यति सहयोग गर्छु भनेर एकचोटि बोल्न मिल्छ कि मिल्दैन? यो प्रश्न पनि राखिदिनु होला। मैले यहाँभन्दा बढी विषयवस्तुहरू यहाँलाई भन्न पर्छ होला जस्तो लाग्दैन। अहिले हामीले गरेको स्थगन हो। राज्यलाई हामी धेरै दोष पनि दिन चाहँदैनौँ, धेरै आग्रह पनि छैन। वातावरण तयार होस्, विद्यार्थी सङ्गठनहरू, राजनीतिक दलहरू, यहाँहरूले सबै कुरा बुझ्नु भएको छ, विज्ञहरूले सबै कुरा बुझ्नु भएको छ। बुझेको कुरालाई यथार्थमा आधारित भएर भनिदिनुहोस्। तपाईँहरू पत्रकार मित्रहरूले त हामी सबैले भन्दा बढी बुझ्नु भएको छ। बुझेको कुरालाई सत्यताको आधारमा राखिदिनुहोस्। हामी हाम्रा गल्ती कमी कमजोरी छैनन् भनेर भन्दैनौँ। हाम्रा भएका कमी कमजोरी सुधार्दै जाने हो, सुधार्दै जान्छौँ, सुधार्दै पनि गएका छौँ। एकाध ठाउँमा भएका बेइमानीहरूलाई समूहसँग राखेर नभनिदिनु हुनको लागि म आग्रह गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। केही प्रश्न रिस्टुका अध्यक्ष तथा प्रतिनिधिहरू, सबैमा नेपाल विद्यार्थी सङ्घ तथा सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम त नेपाल विद्यार्थी सङ्घ तर्फबाट जय नेपाल, अभिवादन, जय नेपाल। वास्तवमा अहिले कोरोनाका कारणले सिङ्गो संसार आक्रान्त छ। त्यति मात्र होइन, हाम्रो मुलुकमा सबै आर्थिक गतिविधि ठप्प छ। चाहे उत्पादनमूलक होस्, चाहे रोजगारमूलक होस्, चाहे पर्यटनसँग सम्बन्धित होस्, जुनसुकै पनि प्रकारका उद्योग व्यवसाय सबै कुरा अस्तव्यस्त छ। त्यति मात्र होइन, दैनिक रोजगार गरेर खानेहरूले बिहान बेलुका के खाने भन्ने समस्याबाट गुज्रिनुपर्ने अवस्था पुगेको छ र ब्याङ्कहरूबाट केही लोन लिएर व्यापार व्यवसाय साना लगानी गर्नेहरूले लगानी डुब्न लाग्यो भनेर चिन्ता गर्ने बेला छ। ब्याङ्कले ताकेता गरेर यी सबै समाजका सबै क्षेत्र अस्तव्यस्त भइरहँदा सबैभन्दा बढी अस्तव्यस्त शैक्षिक क्षेत्र छ। अहिले नेपाली विद्यार्थीहरू सबैभन्दा बढी तनाव र दबावमा छन्। एकातिर विद्यार्थीहरूको मुखैमा आएका परीक्षाहरू रोकिएका छन्। एसी 11, 12 सबै परीक्षाहरू रोकिए। त्यसपछि विद्यार्थीहरूको शैक्षिक संस्थाहरूसँग भौतिक साइलो टुटेको छ। शिक्षालय गएर, विद्यालय गएर प्रत्यक्ष शिक्षा लिने अवस्था छैन। घरमा बस्दै गर्दा पनि कतिखेर कोरोनाको कहरले तर्साउने, कतिखेर कोरोनाको सङ्क्रमणले आक्रमण गर्ने भनेर मनोवैज्ञानिकहरूमा त्रस्त भएर बस्नु परेको छ। यतिखेर त्यो तनाव र त्यो दबाव झेलेर बसेका नेपाली विद्यार्थीहरू अहिले व्यापसन र इन्व्यापसनको यो पछिल्लो निर्णयबाट झन् बढी निराश छन्, झन् बढी तनावमा छन्। अहिले जुन उहाँहरूले शिक्षण सिकाइ प्रक्रिया स्थगित गर्ने निर्णय गर्नुभएको छ, त्यसले नेपाली विद्यार्थीहरू पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्। त्यसकारण म पहिले व्यापसन र इन्व्यापसनलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो निर्णय कति पनि जिम्मेवारपूर्ण निर्णय छैन। यो निर्णय फिर्ता लिनुहोस्, त्यसको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई आग्रह गर्दै गर्दा खालि तपाईँहरूलाई मात्रै दोष लाउने कुरा छैन। तपाईँहरूले असार 11 गते एउटा विज्ञप्ति निकाल्नुभयो, विद्यार्थीहरूबाट पुरानो बाँकी बक्यौता असुल उपर गर्न आउन भयो। तपाईँहरूको शब्दमा अपिल थियो, तर कुरामा के थियो भने सम्पूर्ण फी विद्यार्थीहरूले बुझाउनुपर्छ भनेर एकदम सरकारी सूचना जारी गरे सर पुरानो बाँकी बक्यौता सब असुल उपर गर्न आउनु होला भन्ने किसिमले तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो। हामीले त्यसको प्रतिरोध गऱ्यौँ। हामीले आह्वान गऱ्यौँ अभिभावकहरूलाई, होइन अभिभावकहरूले अहिले शिक्षण संस्था खुल्ला नभएको अवस्थामा, विद्यार्थीहरू स्कुल कलेज नगएको अवस्थामा नगएको तलब तिर्न विद्यार्थीहरू बाध्य छैनन्, विद्यार्थीहरूले दिँदैनन्, अभिभावकले नदिनु होला भनेर हामीले आह्वान पनि गऱ्यौँ।
त्यसै आह्वान गर्दै गर्दा खालि हामीहरूले तपाईँहरूको त्यो व्यवसाय डुबोस्, निजी विद्यालयहरू धराशायी हुन् भन्ने नियतले मात्रै आह्वान गरेका थिएनौँ। हामीले त्यो आह्वान किन गरेका थियौँ भने तपाईँहरूभन्दा बढी मात्रामा नेपाली विद्यार्थीहरू थिए, तपाईँहरूभन्दा बढी मात्रामा नेपाली अभिभावकहरू थिए जसका सबै आर्थिक गतिविधि ठप्प थिए, आयस्रो ठप्प थिए। उनीहरूले छोराछोरी नपढाएका दिनको पढाइ बापतको फी तिर्ने अवस्था थिएन। र त्यसमा पनि अहिले तपाईँहरूले भन्नुभयो हुन त केही बोर्डिङहरूले केही निजी विद्यालय सञ्चालकहरूले फटाइ गरे होला भनेर, तर हामीले थाहा पाएका छौँ धेरैले भन्न त अनलाइन शिक्षा दियौँ त्यसकारण हामीले ट्युसन फी लिने भने, तर धेरैले ट्युसन फी मात्रै लिएका थिएनन्। ट्रान्सपोर्टेसन बापतको पनि दस्तुरको लागि पनि रसिद पठाएका थिए, दिउँसो टिफिन अथवा लन्च बापतको पनि पठाएका थिए, एक्स्ट्रा एक्टिभिटिज बापतको पनि पठाएका थिए। विद्यार्थीले तिर्नै नपर्नुपर्ने धेरै कुरा गाँसेर लामो बिल पठाएका थिए। त्यसकारण हामीले आह्वान गरेका थियौँ कि त्यो फी नतिर्नु भनेर। त्यो खालि तपाईँहरूलाई घाँटी न्याक्न पाइयोस्, हामी विद्यार्थीहरूमा एकदम सस्तो लोकप्रियताको कुरा पाइयोस् भन्ने नियतले मात्र गरेका थिएनौँ कि नेपाली विद्यार्थी र नेपाली अभिभावक साँच्चै अहिले तिर्ने अवस्थामा छैनन्। तपाईँ निजी विद्यालय सञ्चालकहरूले लामो समय यो क्षेत्रमा विशिष्ट योगदान दिनुभयो। विशिष्ट योगदान दिँदै गर्दा तपाईँहरूले केही मुनाफा पनि कमाउनु भएको थियो होला। तपाईँहरूले केही मुनाफा पनि कमाउनु भएका कारणले तपाईँहरूले 1-2 महिना भर्ती गर्न तयार हुनुपर्छ भन्ने मात्र आग्रह थियो हाम्रो। खालि तपाईँहरूको सबै लगानी डुबोस्, सबै लगानी धराशायी होस्, तपाईँहरू सडकमा आउनुपर्छ भन्ने हाम्रो कुनै आग्रह थिएन। तर हाम्रो सबैभन्दा ठुलो आपत्ति शिक्षा मन्त्रालयसँग छ। हामी अहिले पनि भन्न चाहन्छौँ, अगर सबैको अभिभावक शिक्षा मन्त्रालय, सबैको अभिभावक भनेको राज्य हो। विद्यार्थीले विद्यार्थीका समस्या उठाउला, स्कुलका सरहरूले उहाँको कुरा उठाउनु होला, निजी विद्यालयका सञ्चालकहरूले उहाँका कुरा उठाउनु होला, अभिभावकहरूले उहाँका कुरा उठाउनु होला, तर सबैको अभिभावक भनेको राज्य हो। सबैको अप्ठ्यारो भनेको राज्यले हेर्नुपर्छ। विद्यार्थीको समस्या विद्यार्थीले समाधान गर्नुपर्ने, अभिभावकका समस्या अभिभावकले समाधान गर्नुपर्ने, अनि निजी स्कुलका समस्या निजी स्कुलले समाधान गर्नुपर्ने भयो। राज्य किन चाहियो? शिक्षा मन्त्रालय किन चाहियो? शिक्षा मन्त्री किन चाहियो? त्यसकारण यहाँ सबैभन्दा लाचारी शिक्षा मन्त्रालयले देखाएको छ। शिक्षा मन्त्रीसँग हामी गएका छौँ, बारम्बार ज्ञापन पत्र लिएर गएका छौँ र बारम्बार हामीहरूले शिक्षा मन्त्रीलाई भनेका पनि छौँ। यो बेला शिक्षा मन्त्रालयको देखिने गरी भूमिका भएन। तपाईँहरूले सबै स्टेक होल्डरलाई, के निजी विद्यालय सञ्चालक, के विद्यार्थी सङ्गठन, के शिक्षकहरूको सङ्गठन युनियन, के अभिभावक सङ्घ, सबैलाई एक ठाउँमा राखेर खै त छलफल गराउनु भएको, खै त घनीभूत छलफल गरेको। शिक्षा क्षेत्रमा यत्रो प्रतिकूल असर परेको छ, यो प्रतिकूल असरलाई कसरी कम गर्ने, त्यसको लागि शिक्षकले के गर्ने, निजी विद्यालय सञ्चालकले के गर्ने, विद्यालयले विद्यार्थीले के गर्ने, अभिभावकले के गर्ने, खै त तपाईँहरूले घनीभूत छलफल गरेर खै त कार्ययोजना बनाएको। यो कोभिड कहिलेसम्म चल्छ टुङ्गो छैन। त्यसकारण कार्ययोजना मात्र होइन, गुरु योजना पनि बनाउनु पर्ने आवश्यकता हुन सक्छ। तपाईँहरू कानमा तेल हालेर बस्नु भएको छ। यत्रो अभिभावकत्व निभाउनु पर्ने निकायले के पनि गरेको छैन भनेर शिक्षा मन्त्रीसँग हामीले बारम्बार भने। उहाँले भन्नुभयो होइन, तपाईँहरू सबैको हामी व्यापक छलफल गराउँछौँ, घनीभूत छलफल गराउँछौँ, तपाईँले भनेको यस्तै ठोस कार्ययोजना बनाउँछौँ भनेर मुखले त धेरै पटक भन्नुभयो, तर आजसम्म गर्नुभयो। त्यसकारण होला निजी विद्यालयका सञ्चालकहरूलाई समस्या होला, तर उहाँको समस्या छ भन्दैमा विद्यार्थीको ढाड भाँचिने गरी, अभिभावकको ढाड भाँचिने गरी उहाँहरूले निर्णय गर्न पाउनुहुन्न। पहिलो कुरा। दोस्रो कुरा, विद्यार्थीहरूको पढ्न पाउने अधिकार नैसर्गिक अधिकार हो। त्यो पढ्न पाउने नैसर्गिक अधिकार हनन हुने गरी, विद्यार्थीहरू पढाइबाट वञ्चित हुने गरी जुन यो गैर जिम्मेवारपूर्ण निर्णय गर्नुभएको छ, त्यो निर्णय तुरुन्तै फिर्ता लिनुहोस्। त्यस निम्ति पनि म प्याप्सन र प्याप्सनका जिम्मेवार प्रतिनिधिहरूलाई यहाँ आग्रह गर्न चाहन्छु। तेस्रो कुरा, शिक्षा मन्त्रीलाई यहीबाट भन्न चाहन्छु, अहिले कोभिडका कारणले शिक्षा क्षेत्रमा जुन प्रतिकूल असरहरू परेको छ, यो प्रतिकूलतालाई कम गर्ने जिम्मा शिक्षा मन्त्रालयको। आवश्यक पर्यो भने उहाँहरूले जस्तो सुकै राहत पनि दिन तयार हुनुपर्छ। अहिले शिक्षा क्षेत्रमा यथेष्ट बजेट छुट्याइनु पर्थ्यो। अहिले कोभिडको यो महामारीको बेला पारिजात ल्याउने या रेल ल्याउने नेपालीको लागि चासोको विषय होइन। अहिले यो कोभिडको महामारीको बेला जुन सबै क्षेत्र अस्तव्यस्त भएको छ, सबै क्षेत्रमा प्रतिकूल प्रभाव परेको छ, त्यो प्रतिकूलतालाई कम गर्नु अहिलेको आवश्यकता हो। त्यसकारण आवश्यक पर्छ उहाँको ब्याज
बैङ्कको ब्याज निना गर्नुपर्छ भने त्यो कुरा गर्नुहोस्। आवश्यक पर्छ शिक्षकलाई, उहाँका कर्मचारीलाई तलब गर्न निर्ब्याजी ऋण दिनुपर्छ भने सरकारले त्यसको लागि पनि सहजीकरण गरोस्। तर यो मुलुकमा सरकारै छैन, यो मुलुकमा राज्यै छैन। विद्यार्थीका समस्या विद्यार्थी लिएर, शिक्षकका समस्या शिक्षकले हेरेर, चाहिँ निजी विद्यालयका समस्या निजी विद्यालयले हेरेर, सरकार हेर भनेर सरकार कानमा तेल हालेर चुप लागेर बस्छ भने त्यो सरकारका विरुद्ध पनि नेपाली जनता राम्रैसँग सडकमा आउनुपर्ने आवश्यकता हुन्छ। त्यो कुरा पनि म यहाँबाट औल्याउन चाहन्छु। अहिले विद्या सरले भन्नुभयो धेरै चन्दाका कुरा। मैले नेपाल विद्या सङ्घ अध्यक्ष भएको दिन ऋषिजीले नै पहिलो अन्तर्वार्ता मलाई लिनुभएको थियो। मैले प्रश्न भनेको थिएँ नेपाल विद्या सङ्घको तर्फबाट कसैले पनि निजी शैक्षिक संस्थामा गएर चन्दा उठाउँछ, पैसा माग्छ भने म त्यसलाई ठाडो कारबाही गर्छु भनेर ऋषिजीको अगाडि पहिलो दिन प्रतिबद्धता गरेको थिएँ। यहाँ प्याप्सन र एन प्याप्सनका सञ्चालकहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु विद्यार्थी संगठनका नाममा कसैले पैसा उठाउन आयो भने उहाँहरूले हामीलाई खबर गर्नुहोला। उल्टै विद्यार्थीलाई फकाएर हामीले कतिपय ठाउँमा सुनेका छौँ निजी विद्यालयका पार्टनरहरूको एक आपसमा झगडा हुन्छ अनि निजी विद्यालयको एउटा पार्टनरले अर्को पार्टनरलाई लखेट्नको लागि विद्यार्थीहरूलाई प्रयोग गर्ने, विद्यार्थीहरूलाई अनावश्यक रूपमा पैसा खुवाउने अनि विद्यार्थीहरूको पानी बिगार्ने गरेको पनि हामी सुन्नेछौँ। खबरदार, तपाईँहरूले विद्यार्थीहरूलाई कति पनि पैसा दिने काम गर्नुभयो भने त्यो हामी ठिक मान्दैनौँ र तपाईँहरूलाई दुःख दिन कुनै पनि सङ्गठनको नाममा चन्दा माग्न आउँछ भने हामीलाई भन्नुहोला। निविसनको नाममा आउँछ भने म कारवाही गर्छु, अखिलको नाममा आउँछ भने ऐनजीले कारवाही गर्नुहुन्छ। तर हामी यसरी विद्यार्थी आन्दोलन बदनाम हुने गरी कसैले निजी शिक्षण संस्थामा गएर पैसा उठाएर केही गर्छ भने त्यो टुलटुलु हेरेर बस्दैनौँ। त्यो कुरा पनि तपाईँहरूका सामने आश्वस्त पार्न चाहन्छु। म फेरि पनि अन्त्यमा विद्यार्थीहरूको शिक्षण सिकाइ प्रक्रिया अवरुद्ध हुने गरी, विद्यार्थीहरूको पढ्न पाउने अधिकार कुण्ठित हुने गरी शिक्षण सिकाइ प्रक्रिया स्थगित गर्ने र चाहिँ कर्मचारी र शिक्षकहरूलाई बेतलबी घर विदामा गर्ने जुन निर्णय गर्नुभएको छ यो अत्यन्तै गैरजिम्मेवारपूर्ण छ। यो फिर्ता लिनुहोस्। यहाँ स्टुको सरहरू पनि हुनु, स्टुको सरले पनि अघि भन्नुभयो, उहाँहरूको पनि कति मर्मात हुनुभयो होला। जुन निजी विद्यालयको उहाँहरूले आजीवन सेवा गर्नुभयो। आज प्रायः जसो निजी विद्यालयले हाम्रो प्रगति नै गरेका छन्। प्रायः जसो निजी विद्यालयहरूले बिल्डिङ थपेकै छन्। प्रायः जसो निजी विद्यालयहरूले चाहिँ जमिन जोडेकै छन्, गाडी जोडेकै छन्। तपाईँको त्यो सबै आएको स्रोत भनेको त्यो 2 लाखभन्दा बढी चाहिँ शिक्षक र कर्मचारीको मेहनत अनि त्यो 25 लाखभन्दा बढी विद्यार्थीहरूको मेहनत हो। तपाईँहरूको लागि सबैभन्दा ठुलो स्टेक होल्डर भनेको त्यो 2 लाखभन्दा बढी शिक्षक र कर्मचारी अनि 25 लाखभन्दा बढी विद्यार्थीहरू हो। उनीहरू मर्मात हुने गरी, उनीहरूको पढ्न पाउने अधिकार कुण्ठित हुने गरी र उनीहरूको चाहिँ स्टु अथवा त्यहाँ आबद्ध कर्मचारीहरूको रोजगार गुन्ने गरी कुनै पनि प्रकारको निर्णय नगर्नुहोला। सरकारलाई खबरदारी गर्नुपर्ने कुरामा सरकारलाई खबरदारी गर्नुबाट चुकेर आफ्नै स्कुलका टिचरहरूलाई, कर्मचारीहरूलाई तपाईँहरूका सबै कुरा मान्न बाध्य बनाउने अनि अभिभावकहरू विद्यार्थीहरूलाई बाध्य भएर उहाँहरूको ढाड भाँचिने गरी फी बुझाउनु पर्ने अवस्थामा पुर्याउने हिसाबले नसोच्नुहोला। राज्य छ, राज्यले गर्नुपर्छ, राज्यको दायित्व हो। हिजो तपाईँहरूले कर तिर्नु भएको छ, तपाईँहरूले राजस्व तिर्नु भएको छ, तपाईँहरूले छाती खोलेर भन्नु पर्यो हिजो मैले यो राज्यको लागि कर तिरेको छु, यो राज्यको लागि राजस्व बुझाएको छु। आज मेरो लगानी डुब्न लाग्दै गर्दा, आज मेरो लगानी चाहिँ सबै तहस नहस हुँदै गर्दा राज्यले मलाई हेर्छ कि हेर्दैन, हेर्नुपर्छ भनेर राज्यलाई हेर्न बाध्य बनाउनुहोस्। फेरि पनि विद्यार्थीलाई बाध्य हुने गरी, अभिभावकले ठाड भाँच्न बाध्य हुने गरी कुनै पनि प्रकारको निर्णय हुन्छ भने विद्यार्थी सङ्गठनहरू मान्नेवाला छैनन्, हामी मान्नेवाला छैनौँ। त्यो कुरा राख्दै म आफ्ना कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पेन्डेमिक छ विश्वव्यापी, हामी सबैलाई थाहा छ। त्यसबाट हामी पनि प्रत्यक्ष रूपमा त्यसको सपेटामा त्यसको असरमा परेका छौँ। सबै क्षेत्रहरू तहस नहस नै छ। यस विषयमा पनि केही यहाँ प्रसङ्गहरू आइसके। त्यसमध्ये शैक्षिक क्षेत्र सबभन्दा बढी अस्तव्यस्त अवस्थामा छ नेपालको सन्दर्भमा। यसमा निश्चित रूपमा मन्त्रालयको पनि थोर बहुत उदासीनता अथवा ठोस ढङ्गले डिसिजन दिन नसक्ने गैरजिम्मेवारपन त छँदै नै छ। त्यो सँगसँगै सरकारवालाहरूको पनि गैरजिम्मेवारपनका कारणले सबभन्दा बढी यो क्षेत्र अस्तव्यस्त भएको छ। त्यसैले तर समाजको फेरि सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो शिक्षा क्षेत्र।
झन्डै आज 90 लाखभन्दा बढी बालबालिकाहरू र विद्यार्थीहरू प्रभावित भएका छन्। उनीहरूको शिक्षाको शैक्षिक भविष्य अन्यलमा परेको छ। विद्यार्थीहरूको बालबालिकाहरूको शैक्षिक भविष्य अन्यलमा पर्नुको मतलब देशको भविष्य समाजको भविष्य अन्यलमा पर्दैछ। कता जाँदैछ के हुँदैछ भन्ने कुराको कुनै टुङ्गो छैन। त्यसो भएको हुनाले हामी सबै यतिखेर आरोप प्रत्यारोप वाद विवाद तलमाथि गर्ने एकले अर्कालाई हिलो छाप्ने भन्दा पनि सबै सरकारवाला र राज्यले छलफल गर्ने बहस गर्ने एउटा समाधानको उपाय नखोजिकन धरै सुखै छैन खोज्नु पर्ने भएको छ। दुईटा सन्दर्भ यहाँहरूका बिचमा राखेर अलिकति यो सन्दर्भमा म आफ्ना केही भनेर राख्नेछु। पहिलो कुरा निजी विद्यालयहरूको अघि यहाँ प्रश्न उठ्यो संविधानले चिन्छ कि चिन्दैन भन्ने कुरा। हामी प्रश्न हौँ। मसँग संविधान छ। यहाँ संविधानको धारा 31 मौलिक हक र कर्तव्य भाग 3 को धारा 31 को 1 ले के भन्छ भने सबै नागरिकको शिक्षा पाउने अधिकार हुन्छ हैन। त्यसैको 2 ले 8 कक्षासम्मको निजी 8 कक्षासम्मको अनिवार्य र निशुल्क र 12 कक्षासम्मको निशुल्क पाउने अधिकारको प्रत्यायोजन गरेको छ। र त्यही धाराको अन्तिममा के भनेको छ, अघि विद्यासागरले यहाँ प्रसङ्ग उठाउनुभयो संविधानले निजी स्कुललाई चिन्छ भन्नुभयो। मलाई बताइदिनु पर्यो संविधानविदहरूले कि मैले नजाने हो कि पढ्न त मैले पनि जानेको छु। मैले कहीँ पनि संविधानले चिना देख्दैन निजी स्कुलमा। हजुर सरले पनि भन्नुभयो, सरले पनि अघि भन्दै हुनुहुन्थ्यो। यहाँ हेर्नु होला, यहाँ हेर्नु होला त्यो धारा 31 ले के भन्छ भने 5 मा त्यसको 5 औं धारा 5 मा व्यक्तिलाई चाहिँ शैक्षिक संस्था खोल्ने अधिकारै दिएको छ। समुदायलाई मात्र दिएको छ। त्यसमा पनि के भनेको छ भने नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने समुदायलाई, व्यक्तिको कुरा छैन। त्यो पनि मातृभाषाका निमित्त, व्यापारका निमित्त होइन। त्यो अधिकार हुनेछ भनेको त भन्दा अब प्रश्न रह्यो। मैले लामो समयदेखि यो कुरा उठाउँदै आएको छु, यो कुरा बहस गर्दै आएको छु। प्रश्न रह्यो अब निजी विद्यालय त छ, झन्डै 17-18 लाखको संख्यामा विद्यार्थीहरू निजी विद्यालयमा छन् र नेपालको शैक्षिक क्षेत्रमा फेरि पनि निजी क्षेत्रले गरेको योगदानलाई हामीले बिर्सन हुँदैन। खोला तर्ने लौरो बिर्सने त हुँदैन नि। बिचको समयमा यो समयमा निकै लामो, निकै राम्रो, निकै ठुलो, निकै महत्त्वपूर्ण योगदान निजी क्षेत्रले गरेको छ, निजी शैक्षिक क्षेत्रले गरेको छ। त्यसकारण यसलाई व्यवस्थापन गर्नुपर्छ। हाम्रो कुरा यो। अब जब 8 कक्षासम्मको शिक्षा निशुल्क र अनिवार्य भनिएको छ, 12 कक्षासम्मको शिक्षा निशुल्क भनिएको छ, निजी विद्यालयले दिने भनेको हदसम्म 1200 कक्षासम्मको शिक्षा भनेको जहाँ निशुल्क भनिएको छ। अनि किन यत्रो धेरै अब यो यसका विषयमा यति धेरै किन हामीले मर्यादा गर्नु पर्यो? अब यसको व्यवस्थापन गर्ने विषयमा निजी विद्यालयहरू पनि तयार हुनु पर्यो हैन। उहाँले क्षतिपूर्ति पाउने कुरा, उहाँले लगानी गर्नुभएको छ, त्यो लगानी कसरी चाहिँ असुदुपर गर्ने कुरातिर अब जानुपर्छ भन्ने लाग्छ मलाई, बिस्तारै क्रमिक रूपमा। यो उपयुक्त समय पनि हो, तर यसको मतलब फेरि जिम्मेवारीबाट पन्छेर, उत्तरदायित्वबाट पन्छेर पछाडि हट्न पाइँदैन। अहिले त उहाँहरूले त्यो जिम्मेवारी वहन गरिरहनु भएको छ नि, त्यो उत्तरदायित्व छैन उहाँहरूको काखमा। उहाँले यत्रो 18 लाख विद्यार्थीको अहिले जिम्मेवारी लिइरहनु भएको छ नि। तैले एकाएक त्यसबाट हामी वञ्चित हुन्छौँ र तालाचाबी लाएर अघि पूर्व वक्ताहरूले यहाँ कुरा गर्नुभयो, खास गरी इष्टुका अध्यक्षले भन्नुभयो कि चाहिँ तालाचाबी लाएर अनि चाहिँ स्कुल खोज्ने अनि सबै विद्यार्थी र टिचरको मन्तव्य नगर्ने भन्ने हुँदैन। होम सरको पनि अलि टिचरको पर्सपेक्टिभबाट मात्रै आयो। फेरि त्यो महत्त्वपूर्ण कुरा पनि हो। म एउटा कुरा यहाँ होम सर भएर भनेको होइन, एउटा महत्त्वपूर्ण कुरा के हो भने सामुदायिक विद्यालयको स्तर गुणस्तर कमजोर हुनुको कारणले निजी विद्यालयहरू फस्टाएका हुन्। गुणस्तरको फेरि आफ्नो परिभाषा छ, गुणस्तरलाई आफ्नो ढङ्गले हामीले परिभाषित गरौँला। इङ्ग्लिस पढाउने कुरालाई गुणस्तरीयताको परिभाषा, त्यही कुरालाई गुणस्तरीयता मान्ने हो भने सामुदायिक विद्यालयका टिचरहरूको कमजोरीका कारणले संस्थागत विद्यालयहरू अलिकति फस्टाएका हुन्। तिनले मार्केट लिएका हुन्, बजार लिएका हुन्। त जब उहाँहरू संस्थागत विद्यालयका टिचरहरूका कारणले संस्थागत विद्यालय बनेका विद्यालय बनेका
व्यवस्थापनका कारणले मात्र होइन, टिचरहरूका कारण। कस्तो उल्टो छ भने सामुदायिक विद्यालयमा टिचरहरूले टन्न तलब प्राप्त गर्छ, अहिले बिदामा पनि प्राप्त गरिरहेछ तलब। ती विद्यालय चाहिँ अहिले क्वारेन्टाइन बनिरहेका छन्, त्यहाँ विद्यार्थीको पढाइको कुनै चासो चिन्ता छैन। यस्तो विडम्बना, यस्तो यो चाहिँ नमिलेको, यो एक प्रकारको लाजमर्दो स्थिति होइन। यो हाम्रो समाज कस्तो छ, सामुदायिक विद्यालय अहिले धेरै जस्तो क्वारेन्टाइन बनिरहेका छन्, त्यहाँ कुनै पनि प्रकारको पढाइ पनि भइरहेको छैन, केही पनि छैन, विद्यालय पनि सञ्चालन छैन, न अनलाइन कक्षा छ, तर ती टिचरले खन तलब प्राप्त गरिरहेका छन् होइन। अझ तिनको गुणस्तर कमजोर भनेको छ, फेरि तलब पनि पुरै प्राप्त गरेका छन्, आधा पनि होइन। संस्थागत विद्यालय, जो संस्थागत विद्यालय टिचरका कारणले संस्थागत विद्यालय बनाएको छ, हामीले क्वालिटी दिइराखेका छौँ। व्यवस्थापक गएर, लगानीकर्ता गएर विद्यार्थीलाई क्वालिटी दिने त होइन नि, क्वालिटी दिने टिचरले हो नि। अनि त्यही टिचरलाई आज यस्तो खालको जुन गैरजिम्मेवारपन विद्यार्थी र टिचरमाथि सामुदायिक संस्थागत विद्यालयहरूले व्यवहार गर्नुभएको छ, यो आपत्तिजनक नै छ। यसमा सोच्नुपर्छ, उहाँहरू जिम्मेवार बन्नुपर्छ। अब रह्यो समस्याको कुरा। समस्याका सन्दर्भमा मैले पहिलादेखि भन्दै आएको, यो बिचमा उहाँहरू इस्टु सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरू, प्याप्सन एन्ड प्याप्सन सरकारको बिचमा कुराकानी भएछ, हामी हेरिरहेका छौँ। अब तपाईँहरू यसरी जाने हो भने त हामी त विद्यार्थीको कुरा जान्दछौँ होइन, विद्यार्थीले पढ्न पाउनु पर्दछ, विद्यार्थीको अधिकारको कुरा जान्दछौँ, हामी त छोड्दैनौँ। तर होइन, विद्यार्थीहरू पनि जिम्मेवार छौँ। मैले भनिराखेको छु पहिला लामो समयदेखि, हामी जिम्मेवार छौँ। हामी सबै समस्या एउटै बास्केटमा, एउटै प्याकेजमा हामी समाधान गर्न चाहन्छौँ। त्यो सबै समस्या भनेको विद्यार्थीका समस्या, टिचरका समस्या होइन, विद्यालयका समस्या, संस्थागत विद्यालय सञ्चालकका समस्याहरू हामी एउटै बास्केटमा संयुक्त रूपमा समाधान गरेर जाउँ न। तपाईँलाई के समस्या, हामीलाई पनि, हामीसँग पनि सहकार्य गर्नु, सरकारसँग हामी पनि कुरा गरौँ। हामीले भनेको र पहिलादेखि हामीले भन्दै आएको कुरा के हो भने, मैले कुरा गर्दा त मलाई लाग्छ अर्थमन्त्री, शिक्षा मन्त्रीजीहरू मैले पोजिटिभ पाएको थिएँ। अब अहिले यो कुरा किन उहाँहरू कसरी त्यो निर्णयमा पुग्नुभयो, म त एकदम अचम्मित भएको छु होइन। उहाँहरूका वार्ता भएका कुराहरू, तपाईँहरूका चाहिँ छलफल भएका कुराहरू हामी त मिडियाबाट थाहा पायौँ। तपाईँहरू सो मैले एकपल्ट मैले प्याप्सन र एन प्याप्सनको दुइटै अध्यक्षलाई मैले भनेको छु, हामीले के कुरा गरेका छौँ भने, हो तपाईँहरूले चाहिँ लोनको समस्या, के अरे लोनको ब्याजको समस्या, भाडाको समस्या, कर्मचारीहरूको, टिचरहरूको तलबको समस्या जुन देखाइरहनु भएको छ, यी जेनुन छ। यसप्रति हाम्रो पनि ध्यान आकर्षण भएको छ। निश्चित रूपमा संस्थागत विद्यालयहरूले विद्यार्थीबाट फी उठाएर नै ती समस्याहरू समाधान गर्ने। त यसमा दुईटा विकल्प छन्। पहिलो कुरा, राज्यलाई एकचोटि संयुक्त रूपमा पहल गरौँ। हामी पनि यो समस्याप्रति जिम्मेवार छौँ र यो समस्या समाधान गर्नका निमित्त राज्यसँग पहल गर्नका निमित्त हामी पनि लाग्छौँ। अभिभावकलाई होइन, अभिभावकको ढाँसिक निकाय नगर्नुहोस्, निश्चित समयसम्मका लागि। फेरि सधैँभरि त सकिँदैन, तर यो के कम्तीमा 3 महिना 4 महिना एउटा सोसल रेस्पोन्सिबिलिटी हुन्छ भन्ने हुन्छ नि। सिएसआर कर्पोरेटहरू चाहिँ हाउसहरूको चाहिँ सोसल रेस्पोन्सिबिलिटी भन्ने हुँदैन, सामाजिक उत्तरदायित्व, त्यो वहन गर्नु पर्दैन। 10औं वर्षदेखि स्कुलहरू, कलेजहरू, शैक्षिक संस्थाहरू खोलेको छ, एक प्रकारको व्यापारै गरे हो नि। यो उहाँले भन्नु सक्नुहुन्छ, उहाँहरू कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुनुभएको छ, व्यापार गर्नुभयो हो नि। जति सेवा भावले खोल्यो भने पनि उहाँले व्यापार गर्नुभएको छ। त्योभन्दा त्यसको यत्रो पेन्डेमिकको बेलामा सोसल रेस्पोन्सिबिलिटी पनि त हुने होला। त्यसका निम्ति कम्ती 3-4 महिना त्यो सोसल रेस्पोन्सिबिलिटी एटलिस्ट दायित्व वहन गर्ने यति आँट गर्नुहोस्। होइन भने सरकारसँग कुराकानी गर्ने कुराका सन्दर्भ हामी नि लागौँ यसका सन्दर्भ। फेरि पनि उहाँले भने जस्तै त्यो सहुलियत लोन होइन, अनुदान होइन कि सहुलियत लोन दिने कुराका सन्दर्भ अथवा ब्याजमा चाहिँ केही कन्सेसन गर्ने कुराका सन्दर्भमा हाम्रो पनि कुरा रहन्छ। यो कुरा जायज छ, जेनुन छ, तर यसमा चाहिँ विद्यार्थीहरूलाई ढाल सक्ने कुरा र अहिले जुन हामी अनलाइन प्रविधिबाट जान खोजिरहेको छ, फेरि यसमा पनि विविधता छन्, यसका पनि आफ्ना पर्सेप्सनहरू त छँदै नै छन्, यसमा पनि एउटा बहस त छ नै। आज सामुदायिक विद्यालयहरूमा त्यो कुरा प्रभावकारी ढङ्गले गरेका छैन, गर्न सकिरहेको छैन, यहाँ पनि विभेद देखिराखेको छ होइन। हुने खानेका छोराहरू अथवा चाहिँ केहीहरूले चाहिँ एकदम फ्यासिलिटी प्राप्त गरेर जो ल्यापटपहरू प्रयोग गरेर, कतिपय ल्यापटप चाहिँ प्राप्त गर्न नगर्नेका छोरछोरीहरू पनि त छन् नि, बच्चाहरू बालबालिकाहरू पनि त छन् नि, तिनीहरूको समस्या त छँदै छ नि फेरि अनलाइनका कुरा। तर पनि अहिलेलाई यत्तिकै चाहिँ बालबालिकाहरू बिग्रनुभन्दा, यत्तिकै चाहिँ बस्नुभन्दा त्यो ठिक छ भन्दा हामीले पनि त्यसमा चाहिँ सहमति छैन, यो कुरा अगाडि बढाउने कुरा हो। अनि हिजो फेरि त्यो पाउनुपर्छ भन्दा उहाँहरू नै लाग्ने, हिजो छिटो गर्नुपर्छ, छिटो भर्ना गर्नुपर्छ, छिटो गर्ने भन्दा तपाईँहरू लाग्नु भएन। प्याप्सन एन्ड प्याप्सनका सरहरू हामी त बिचमा बहस छलफल गरेका छौँ नि, कतिपय जुममा पनि हामीले छलफल गऱ्यौँ, प्रत्यक्ष अप्रत्यक्ष विभिन्न मिडियामा हामीले बहस छलफल गऱ्यौँ। जतिखेर एकदम विश्व त्रसित थियो, तामिल थियो, उहाँहरू हतारिरहनु भएको थियो क्लास गराउनुका निम्ति।
अहिले चाहिँ फेरि बन्द गर्ने, उल्टो, यो उल्टो बाटो हिँड्ने, जे गर्नु हुँदैन भने त्यो गर्ने, जे गर्नुपर्छ भने त्यो नगर्ने। यस्तो खालको चाहिँ शिक्षा क्षेत्रका मान्छेहरूले, शिक्षा क्षेत्रका चाहिँ जिम्मेवार मान्छेहरूले यस्तो गैरजिम्मेवारपन र यस्तो लाचारीपन, यस्तो चाहिँ यो बौलटीपन देखाउनु हुँदैन। यसले चाहिँ हाम्रो समाजलाई बिगार्छ। शिक्षा भने त समाजको सबैभन्दा महत्त्वपूर्ण बेसिक चाहिँ क्षेत्र हो नि। त्यो समाजलाई संस्कार दिन्छ, शिक्षा दिन्छ, ज्ञान दिन्छ, नैतिकता दिन्छ, जिम्मेवारपन, कर्तव्य बोध गराउँछ समाजलाई। अनि त्यो क्षेत्र यस्तो गैरजिम्मेवार बन्ने, यस्तो लाचार बन्ने, यस्तो चाहिँ बौलटीपन भन्ने कुराले ठिक ठाउँमा पुग्छ परिस्थिति। हामीले कस्तो खालको समाज निर्माण गर्न खोजिरहेका, हाम्रो कुनै दायित्व छैन यो समाज निर्माण गर्ने कुराका सन्दर्भमा। त्यसैले मेरो अनुरोध चाहिँ के हो भने यो निर्णय प्याप्सन इन्ट्याप्सनले फिर्ता लिनुपर्दछ र तपाईँहरूका समस्या समाधान गर्ने कुराका सन्दर्भमा। अघि होम सरले भन्नुहुन्थ्यो, त्यसमा मेरो पनि सहमत छ। लामो समयदेखि तपाईँहरूभित्र गरिएका कमजोरीहरू खोज्ने कि नखोज्ने सर, लामो समयदेखि शिक्षकहरूको कर्मचारीको तलब त दिएको छ। ल चैत 11 गतेबाट त लकडाउन हो, पुस माघ फागुन चैतदेखि चाहिँ तलब दिने केले रोक्यो? पाएको छैनन् धेरै टिचरहरूले, धेरै कर्मचारीहरू। त्योभन्दा अगाडिको हामीले त नउठाउनु भनेको थिएनौँ नि तपाईँहरूलाई शुल्क, त्यो नउठाउनु त तपाईँहरूको कमजोरी हो नि। यदि कोही स्कुलहरूले त्योभन्दा चैतभन्दा अगाडिको शुल्क उठाएका छैनन् भने त्यो उहाँहरूको कमजोरी हो। अनि आफू कमजोरी गर्ने अनि त्यसको चाहिँ दोष शिक्षक कर्मचारीलाई अथवा विद्यार्थीहरूलाई दिन पाइन्छ? त्यो तपाईँहरूले गल्ती गर्नु हुँदैन, त्यो गल्ती गर्न पाउनु हुन्न। त्यसैले मेरो आग्रह अनुरोध के छ भने फेरि पनि परिस्थिति फेरि भयानक ढङ्गले सिर्जना हुन सक्छ। तपाईँहरू गैरजिम्मेवार बन्नुभयो र तपाईँहरू जिम्मेवार बन्नु भएन। त्यो के हो भने तुरुन्तै यो निर्णय फिर्ता लियोस्, यसप्रति चाहिँ पुनर्विचार गरियोस् र जिम्मेवार ढङ्गले अगाडि प्रस्तुत हुनुहोस्। होइन भने विद्यार्थी आन्दोलन यहाँ छ, हामी विद्यार्थी हकका पक्षमा बोल्छौँ र यो हामी संविधानले नचिनेका विद्यालयहरू चाहिँ फेरि सञ्चालन गर्नुपर्छ, यो रहिरहनुपर्छ भन्ने ढङ्गले जाँदैनौँ। तपाईँहरू चाहिँ बन्द गर्न सबैका लागि बन्द गर्न तयार हुनुहोस्। यति कुरा चाहिँ मैले अनुरोध गरेँ। र मेरो अन्तिम कुरा के हो भने अघि राजजीले पनि अलिकति भन्नुभयो, विद्यासरले गम्भीर प्रसङ्ग उठाउनु भयो। यहाँ प्याप्सन इन्ट्याप्सनका 2 जना सरहरू हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु। अनुराग सकुले नेविसँगले पनि गर्नु भएको रहेछ, मलाई खुसी लाग्यो। राजजीले पनि अघि भन्नुभयो, अनुराग सकुले हामीले पत्रकार सम्मेलन गरेर अनुराग सकुले निजी शैक्षिक संस्थाबाट, सञ्चालकहरूबाट र शैक्षिक संस्थाबाट कुनै पनि प्रकारको हामीले चन्दा लिँदैनौँ, सहयोग लिँदैनौँ, आर्थिक सहयोग लिँदैनौँ, प्रत्यक्ष या अप्रत्यक्ष भनेर हामीले घोषणा गरेका छौँ। र यदि त्यो शैक्षिक संस्थाहरूसँग सहयोग लिने कोही अनुराग कार्यकर्ता, नेता कार्यकर्ता त्यसलाई हामीले कारबाहीको दायरामा ल्याउँछौँ र कारबाही गर्छौँ, एकदम कारबाही गर्छौँ। र सँगसँगै निजी शैक्षिक संस्थालाई पनि हामी त्यत्तिकै चाहिँ टुलुटुलु हेरेर बस्दैन। किन दिनु, के कारणले दिनु? हामीले त अझ के भनेका छौँ भन्दासम्मको कोही नेता कार्यकर्ताले कोही निजी शैक्षिक संस्था सञ्चालकसँग पैसा लिन्छ, उसको 3 पुस्तेभित्र पर्छ भने त्यो एउटा व्यक्तिगत कुरा होला। त्यो बाहेक अरू त लिन पाएन नि, व्यक्तिगत कामले पनि लिन पाएन, सङ्गठनको नेता कार्यकर्ता हुनुको नाता। हामीले यो कुरा भनेका छौँ र यो कुरा गरेका छौँ। र म भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यहाँ मिडियाका साथीहरू हुन्छ, यदि अनुराग साथीले, अनुराग कोही कार्यकर्ता कोही कतैबाट चन्दा असुल गरेको तपाईँहरूले थाहा पाउनुभयो, त्यो हामीलाई खबर गर्नुहोस्, हामी कारबाही गर्छौँ। अनुराग कुनै पनि नीति छैन चन्दा उठाउने, आर्थिक सहयोग दिने। हामी सङ्गठन चल्दैन भन्ने प्रश्न उठ्छ, हामीले सङ्गठन चलाउनका निमित्त हामी हाम्रो लेबी प्रणालीलाई हामी व्यवस्थित गर्छौँ, हामी सदस्यता प्रणालीलाई हामी व्यवस्थित गर्छौँ। यसरी नै हामी अगाडि बढ्छौँ र यो काम गर्छौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। र अन्तमा यो महत्त्वपूर्ण कार्यक्रम आयोजनाका लागि धन्यवाद। अब एउटा प्रश्नको जवाब चाहिँ अलिक बढी राजीवले दिनु होला, तर यद्यपि म पनि थोरै त भन्छु नै। पहिलो कुरा तपाईँलाई म एउटा के प्रश्न पारौँ भने, कहिलेकाहीँ दिउँसो घाम लागिरहेको बेला बादल लागेछ भने अब सूर्य छैन, सूर्यको औचित्य सक्यो भने चाहिँ मूर्खता, त्यो गलत कुरा हो। कारण विद्यार्थी आन्दोलनको औचित्य सकेको देख्ने कुरा चाहिँ त्यो अलिकति समस्या हो, त्यसलाई क्लियर पार्नुहोस्। विद्यार्थी आन्दोलनको औचित्य जबसम्म विद्यार्थीहरू रहन्छन्, जबसम्म यो चाहिँ समस्याहरू रहिरहन्छ, तबसम्म विद्यार्थी आन्दोलनको औचित्य रहन्छ। विद्यार्थी आन्दोलन अत्यन्तै क्रियाशील छ। तर अहिलेको सन्दर्भ के हो भने विद्यार्थी सङ्गठन पनि त लकडाउनमा छ नि, होइन? हामी सडकमा ननिस्किने भनेको छ, कहीँ छिटफुट अब त्यो आयो होला। हामी अब आधिकारिक रूपमा औपचारिक रूपमा त आएका छैनौँ, मान्छेहरू आयो होला। हामीले अनुराग सकुलले होस् चाहे नेविसँग अहिले हामीले सडक मुभमेन्ट त हामीले गरेका छैनौँ नि त। लकडाउनलाई त पालना गर्नु पऱ्यो। त्यस कारण यस्तो बेलामा चाहिँ लकडाउनको पालना गर्ने कुरामा यो 100-150 दिन कति भयो, 100 दिन कति भयो, यस्तो बेलामा चाहिँ विद्यार्थी सङ्गठन छैन भनेर देख्नु चाहिँ त्यो तपाईँको दृष्टिदोष हो, जो कोहीको पनि। जहाँसम्म समस्याहरूका सन्दर्भमा मैले तपाईँलाई भने हामी निरन्तर यी समस्याहरूप्रति हामी केन्द्रित छौँ, हामी गम्भीर छौँ
र यी समस्याहरूको समाधान गर्नका निम्ति हामी सम्बन्धित निकायसँग छलफल गर्ने काम गरिरहेकै छौँ। अब विद्यार्थी चाहिँ एउटा चाहिँ अब एकदम मानसिक समस्या भएर गयो भन्नुभयो, त्यो चाहिँ अब तपाईँले भनेर थाहा भयो होइन। यस्ता अरू धेरै ठाउँमा पनि यस्ता समस्याहरू हुन सक्छन्, यस्ता कहिलेकाहीँ प्रतिमूलक घटनाहरू हुन सक्छन्। अब यसका कुराका सन्दर्भमा चाहिँ त यसमा त अब विद्यार्थी सङ्गठनले अब यस्ता कुराहरू उठाउने उजागर गर्ने हो, त्यसका निम्ति हामीलाई पनि इन्फर्मेसन आउनु पऱ्यो होइन। तपाईँलाई जाँदो रहेछ, अब हामीलाई इन्फर्मेसन आएन त्यो विद्यार्थीको कुरा। त्यसैले एकदमै फेरि यस्ता समस्याहरू जेनुन समस्याहरू यसलाई समाधान गर्नका निम्ति सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, पहल गर्नुपर्छ भन्ने नै लाग्छ। जहाँसम्म तपाईँलाई एउटा कुरा चाहिँ म भनौँ चाहिँ अब त्यो आज देउबाको कुरा गर्नु त युलेन्स स्कुलको कुरा गर्नु, त्यो हामीले अघि समग्रमा गरिसक्यौँ नि। त्यही कुरा त हो, समग्रमा गरिसक्यौँ। अनावश्यक फी लिने कुरा, अनावश्यक टर्चर दिने कुरा, त्यो अमानवीय कुरा हो, त्यो गैरजिम्मेवार कुरा हो। त्यो कुरा चाहिँ कसैले पनि गर्न पाउँदैन, चाहे त्यो आर्जु देवा चाहे कोही यहाँ हुनुभएका कोही चाहिँ सरहरू। वर्ग बाहेक अरूका निम्ति भन्नु होइन, क वर्गका निम्ति पनि हो। हामी त्यहाँ गएर पनि खबरदारी गर्छौँ, त्यहाँ गएर पनि कडा ढङ्गले प्रतिरोध गर्छौँ। उहाँहरूले कसैले फी लिइसक्नु भएको छ भने त्यो फी पछिल्ला महिनामा समायोजन गर्न बाध्य पनि बनाउँछौँ। त्यहाँ ती चाहिँ क वर्गका हुन्, त्यहाँ हामीले बोल्नु हुँदैन भनेर हामी चुप लागेर बस्ने, साना निमुखाहरूलाई हेपेर त्यहाँ मात्रै बोल्ने काम हामीबाट हुँदैन। त्यो तपाईँको अगाडि प्रश्न पार्न चाहन्छु।